श्री कृष्ण कन्हैया लाल की। बोलो सतगुरु महाराज की। श्री प्राणनाथ प्यारे की जय भन्नुभयो कि हाय भन्नुभयो? हाय जस्तो सुने मैले। कृष्ण कन्हैया लाल की। यो सुरुको जय भनेको चाहिँ स्कुल जाँदाखेरि सुरुमा हाजिर गर्छन् नि, त्यसरी नै आजको यो ब्रह्मज्ञान कृष्ण कथामा यो सबैको हाजिर टिपेर पठाउनु पर्ने छ। माथि छुट्नु होला है, सबैले हात उठाएर जय जयकार लाउनु होला। कृष्ण कन्हैया लाल की। श्री निजानन्द स्वामी की। श्री प्राणनाथ प्यारे की। बैजुराज महारानी की। महाराज छत्रसाल की। जगत गुरु 108 कृष्णमणि जी महाराज की। जगत गुरु 108 श्री नारायण दास महाराज की। गुरु जी 108 मंगलदास जी महाराज की। शुद्ध सनातन धर्म की। समस्त भक्त वत्सल भगवान की। नेपाल मां की। सकल सुंदर साथ की प्रणाम। आउनुहोस् सुन्दर साथ भक्तजन महानुभाव, हामी 1 महिना व्यापी चल्ने कृष्ण कथा, ब्रह्म कथा, परमात्माको कथा अनि तपाईँ हाम्रो कथा, श्रीमद् वितक कथा, धर्मशास्त्रको कथा, देवी देवताको कथा, भगवानको कथा, ईश्वरको कथा अनि परमात्माको कथा, सम्पूर्ण कथाहरूले एकीकृत भएको श्रीमद् वितक कथा र त्यो सम्पूर्ण सृष्टिको कथालाई धरतीमा प्रकट गराउनुहुने धनी देवचन्द्रजी सद्गुरुको कथा हामी श्रवण गर्दैछौँ र आज हामी 11औं दिनमा प्रवेश गरिसकेको छौँ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, सुन्दर तरिकाले सबैलाई सम्मान गरेर सबैलाई स्वागत गरेर कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँलाई धन्यवाद दिँदै हामी आजको यस कार्यक्रमको पूर्व सन्ध्यामा हामीले पूर्ण ब्रह्म परमात्माको झिलना गरेर, परमात्मालाई तिलक लगाएर, परमात्माको आरती गरेर, परमात्मालाई पुष्प अर्पण गरेर, परमात्मालाई भोग लगाएर अनि भजन गायिकाद्वारा सुन्दर गुरु वन्दना गरेर हामीले कार्यक्रमको दोस्रो चरणमा प्रवेश गरेको छौँ र दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नु पूर्व 2 मिनेट हामी एउटा छोटो धुन गाउनेछौँ, जसले गर्दा तपाईँ हाम्रो अलिकति संसारतिर अलिकति फैलेको मन, किनभने शरीर त आएर बसेको छैन, एउटा परमात्माको कृपाले शरीर त आएर हलमा बसेको छ, तर यो मन अलिकति मानेको छैन, कता कता के दगुरिरहेको छ। त्यो भएर यो मनलाई एकीकृत गर्नलाई परमात्माको नाम संकीर्तनद्वारा आफ्नो मनलाई स्थिर गर्नेछौँ। कृष्ण कन्हैया लाल की। सबैजनाले शान्त भएर, हुन त त्यसै शान्त हुन्छौँ हामी परमात्माको चरणमा आएपछि। बाहिर शान्त छ तर भित्र मनलाई पनि शान्त बनाएर, होइन? हल्ला नगर्नुहोस् भनेपछि हामी शान्त हुन्छौँ, बाहिर बोल्दैनौँ न, तर भित्र चाहिँ जब बाहिर बन्द भयो भित्र झन् धेरै आउँछन् मनमा विचारहरू। त्यो भएर एक चित्त गरेर हामी 2 मिनेट परमात्माको संकीर्तन गर्नेछौँ। कृष्ण कन्हैया लाल की। बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, कृष्ण चंद्र प्यारे को बार बार वंदना।
श्याम प्यारे को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। देव चंद्र प्यारे को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। त्रिकालनाथ प्यारे को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बैजुराज महारानी को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। भद्रसल महारानी को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बार बार वंदना, हजार बार वंदना। प्राणनाथ प्यारे को बार बार वंदना। प्राणनाथ प्यारे को बार बार वंदना। श्री कृष्ण चंद्र प्यारे को बार बार वंदना। श्री कृष्ण चंद्र प्यारे को बार बार वंदना। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। आउनुहोस् सुन्दर साथ भक्तजन महानुभाव, हामीले परमात्मालाई वन्दना गरिसक्यौं। अब हात जोड्ने भाव आयो फेरि एकछिन 2 मिनेट। अब परमात्माको नामलाई स्मरण गर्ने बेला आयो। हामी सबैजना हात जोडेर सकिन्छ अलिकति शरीरलाई थोरै कष्ट दिएर यानि गर्दन सिधा बनाएर सुख आसनमा, सजिलो आसनमा, म शरीरमा छैन भन्ने त्यो भावमा, शरीरमा म बसिरहेको छु, म शरीर होइन, म चेतन आत्मा हुँ भन्ने अनुभव गर्दै, त्यो सत्यलाई स्वीकार गर्दै सबैजनाले हात जोडेर हामी 2 मिनेट परमात्माको नाम लिनेछौँ। श्री परमात्मने नमः। श्री निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। श्री सद्गुरु चरण कमले भो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय
गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। बंदो सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशोभहरण मंगल करण धनी देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कोरी श्यामा जुगल को पल पल करो प्रणाम। प्रथम पूर्ण ब्रह्म को पल पल करो प्रणाम। द्वितीय सुंदर साथ को चरणों में लागो प्रणाम। द्वितीय सुंदर साथ को चरणों में लागो प्रणाम। कृष्ण कन्हैया लाल की जय। सच्चिदानंद पार ब्रह्म की जय। सच्चिदानंद गुरुदेव की श्री प्राणनाथ प्यारे की जय। समस्त भक्तवत्सल भगवान की जय। प्रणाम। आप यहाँ से आए बीच हलार देश तहाँ नौतनपुरी मिने बहुत जमा भय खेस बहुत जमा भय खेस। अब यहाँ से आए कृष्ण कन्हैया लाल की जय। पूर्ण ब्रह्म परमात्मा जो तपाईं हामी सबैका चाहे भगवान मान्ने हुन् चाहे भगवान नमान्ने हुन् सबैका आत्माका पति ईश्वर सर्वभूतानां हृदय सिर्जुन तिष्ठति। परमात्मा आफ्नो दिव्य स्वरूपमा आफ्नो दिव्य धाममा बसेर भक्तहरूको हृदयमा चेतन रूप आत्मामा परिभ्रमण गर्छु भनेर स्वयं परमात्माले शास्त्रमा बताउनु भएको छ। आफू जसरी सूर्य आकाशमा छ अनि सूर्यको प्रकाश धरतीमा छ। चाहे त्यो किचड होस् चाहे फोहोर होस् चाहे बगैँचा होस् चाहे खोला होस् सबै ठाउँमा प्रकाश सर्वत्र व्यापक छ। त्यसरी नै परमात्मा पनि सम्पूर्ण चेतन प्राणीमा मानव मात्रै नभएर 84 लाख योनि सम्पूर्ण प्राणीमा परिभ्रमण गर्नु भएको छ। तर विशेष गरेर मानव योनिमा मनुष्य योनिमा चाहिँ अलिकति विवेक दिनुभएको छ परमात्माले तपाईँ हामीलाई। त्यो भएर हामी सबै विवेकी आत्मा परमात्माका अंश स्वरूप त्यस्ता दिव्य स्वरूप भएका पूर्ण ब्रह्म परमात्माको नूरी चरण कमलमा कोटि कोटि वन्दन नमन गर्दै उनै प्रभु परमात्माले तपाईँ हामी सबैलाई चिट्ठी पठाउनु भएको छ, सन्देश पठाउनु भएको छ, खबर पठाउनु भएको छ कि मलाई छोडेर गए संसारमा, दुख रूपी संसारमा गए, मेरो सम्बन्धलाई भुले, संसारमै सम्बन्ध गाँस्यो। त्यही झुटोलाई सत्य माने अनि रोई कराई गरे अनि एक दिन शरीर छोडेर गए। फेरि जन्मे यो जन्म मरणको अज्ञान रूपी हामी यो दलदलमा फसेका हामी सबै आत्माहरूलाई जागृत गराउनको लागि, आफ्नो मालिकसँगको परिचय गराउनका लागि,
विभिन्न समयमा विभिन्न अवतार लिएर विभिन्न ऋषिमुनि महर्षिहरूको रूपमा आएर विभिन्न समयमा वेद, शास्त्र, उपनिषद, पुराण, तन्त्र, मन्त्र, सम्पूर्ण कर्म, उपासना, ज्ञान, विज्ञानको मार्ग देखाएर अन्तत्वगता एक परमात्माको भक्ति देखाउने कुनै परमात्माको दिव्य वाणी, जसलाई श्रीमद् भागवत महापुराणमा तेने वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे, शब्द रूपी मूर्ति परमात्माको। जुन शब्द सुन्दैछौँ नि हामी, शास्त्रका शब्द, हामी भगवानलाई पूजा गरिरहेको छौँ, किनभने ती शब्द परमात्माका शब्द हुन्। जसरी मन्दिरमा पूजा गर्छौँ त्यसरी नै शब्दको पनि हामीले श्रवण गर्यौँ भने हामीले परमात्माको पूजा गर्यौँ। तेने वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे, सबैभन्दा श्रेष्ठ पूजा भनेको शब्द रूपी पूजा, परमात्माको शब्द रूपी मूर्तिको पूजा। यसरी शास्त्रमा यसरी बताइएको छ। त्यो भएर कुनै परमात्माको दिव्य वाणी, अखण्ड वाणी, शाश्वत वाणी, जसले हामीलाई सचेत गराउँछ तर हामी ध्यान दिँदैनौँ। तर ध्यान दिएर विचार गरेर हेर्यौँ भने हाम्रो अस्तित्व जोडिएको छ यो धर्मशास्त्रमा, हाम्रो जीवन जोडिएको छ, हाम्रो आत्माको घर जोडिएको छ, हाम्रो आत्माको मालिकको कुरो जोडिएको छ। यस्ता पवित्र धार्मिक ग्रन्थहरूलाई नमन गर्दै 1 महिनासम्म चल्ने श्रावण कृष्ण पक्ष पञ्चमीबाट भाद्र कृष्ण जन्माष्टमी भगवान श्री कृष्णको जुन यो धरतीमा आगमन छ, प्राकट्य उत्सवसम्म किन 1 महिना गरिन्छ यो कार्यक्रम भन्दा, यो 1 महिनासम्म ज्ञान सुनेर हृदयमा वैराग्य ल्याएर हृदयमा भक्ति भरियो भने अनि श्री कृष्ण हाम्रो हृदयमा प्रकट हुनुहुन्छ। 1 महिनाको व्रतले, 1 महिनाको तपस्याले हामीले हाम्रो हृदयमा त्यो प्रेम स्वरूप परमात्माको दर्शन गर्न सक्छौं। कृष्ण कन्हैया लाल की जय। र आजको यस 11औं दिनको विशेष कार्यक्रममा यस ब्रह्मवाणीलाई, यस वितक साहेबलाई पाठ गरेर रहने, पाठमा रहने आदरणीय विमल प्रसाद पाण्डेज्यू, त्यस्तै गरी यस 1 महिनासम्म चल्ने श्रीमद् वितक कथा कार्यक्रमका संयोजक आदरणीय सीता ओझा दिदीलाई सम्मान गर्दै, उहाँलाई प्रणाम गर्दै, मन्दिर सञ्चालक समिति व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मीज्यूलाई प्रणाम गर्दै, उहाँको सम्पूर्ण टिमलाई प्रणाम गर्दै, आजको यस कार्यक्रममा विशेष उपस्थितिमा मन्दिरको निमन्त्रणालाई स्वीकार गरेर, मन्दिरको निमन्त्रणा त बहाना हो, त्यो परमात्माको आमन्त्रणलाई भक्तहरूको साथमा परमात्माको यो दिव्य कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने नारी परोपकार केन्द्र, हेर्नुहोस् त शब्द नै नारी अनि परोपकार। शास्त्रमा के भनेको छ, अष्टादेशु पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम्। मैले उहाँको संस्थाको नाम शास्त्रमा लिएर जोडे। कृष्ण कन्हैया लाल की जय। अष्टादेशु पुराणेषु, 18वटा पुराणमा जो वेदव्यास महाराजले लेख्नु भएको छ, त्यो 18वटा पुराणको सारलाई 2वटा शब्दमा सार तत्व भगवान वेदव्यासले लेख्नु भएको छ कि परोपकार पुण्याय। पाप र पुण्य दुईटा त छ नि संसारमा, हो के भन्नुहोस् न? अलिअलि पाप अलिअलि पुण्य भनेर छैन नि त, कि पाप कि पुण्य। अनि वेदव्यास महाराजले भन्नुभएको छ परोपकार पुण्याय। पुण्य भनेको चाहिँ हामीले अरूलाई परोपकार गर्यौं भने। कृष्ण कन्हैया लाल की जय। विशेष गरेर नारी परोपकार केन्द्र भन्ने एउटा महिलाहरूमा एउटा जागृति भावना आओस्, महिलाहरूले पनि केही नेतृत्व दिन सकुन्, घरमा मात्रै खुम्चेर एउटा गृहस्थ मात्रै नभएर समाजमा केही नेतृत्व लिन सकुन् भनेर नारी शक्तिलाई एउटा समूहमा राखेर समाजमा अगाडि बढाउनका लागि स्थापना भएको नारी परोपकार केन्द्र
का अध्यक्ष, त्यस्तै गरी अत्यन्तै धार्मिक सामाजिक व्यक्तित्व जो विभिन्न सङ्घ संस्था, धार्मिक सामाजिक सङ्घ संस्थामा तन मन धनले सेवा गरेर आफ्नो जीवनलाई सामाजिक जीवन बिताइरहनु हुने आजका प्रमुख अतिथि आदरणीय शारदा गिरी दिदीलाई पनि आजको प्रमुख अतिथिमा हुनुहुन्छ, उहाँलाई सम्मान गर्दै, उहाँलाई प्रणाम गर्दै, त्यस्तै शान्ति शर्मा पनि हुनुहुन्छ उहाँको साथमा अतिथिको रूपमा, उहाँलाई पनि सम्मान गर्दै, उहाँलाई पनि प्रणाम गर्दै, त्यस्तै गरी संगीतको मार्फतद्वारा हामीलाई ज्ञान यहाँबाट प्रवचन सुनेर हुन्छ भने भक्ति भनेको भजनबाट हुन्छ। भजनद्वारा हामीले आनन्द तुल्याउने भजन गायिका आदरणीय पवित्र सापकोटा दिदीलाई पनि प्रणाम गर्दै, तबला वादक आदरणीय कृष्ण प्रसाद बरालज्यूलाई पनि प्रणाम गर्दै, गिटारमा पनि साथ दिने आदरणीय अमित गौतमज्यू उहाँलाई पनि सम्मान गर्दै, त्यस्तै गरी बाइजुराज महिला समिति महिलाहरूको पनि एउटा अध्यात्ममा नेतृत्व रहोस्, महिलाहरूले पनि केही गर्न सक्छन् भन्ने हेतुले स्थापना भएको बाइजुराज महिला समितिकी अध्यक्ष मीरा ठकुरीज्यू लगायत उहाँको सम्पूर्ण टिम, त्यस्तै गरी बाइजुराज महिला समितिकी केन्द्रीय प्रतिनिधि आदरणीय रुक्मिनी बरालज्यू उहाँलाई पनि सम्मान गर्दै, परमात्माको सेवामा रहनुहुने आदरणीय पुजारी महाराजज्यू, त्यस्तै गरी हाम्रो मासबाद निवासी हाम्रो वयोवृद्ध पिताजी जो विभिन्न धार्मिक कार्यक्रममा अत्यन्तै प्रेम भावले संलग्न रहनुहुन्छ आदरणीय नेत्रलाल बराल बुवाजी उहाँलाई पनि सम्मान गर्दै, विभिन्न सङ्घ संस्था, विभिन्न धार्मिक सामाजिक व्यक्तित्व सबैलाई सम्मान गर्दै, सबैको हृदयमा विराजमान भएको त्यो चेतन आत्मा, पवित्र आत्मा सबैलाई सम्मान गर्दै आजको यस कार्यक्रममा उपस्थित रहनुहुने सद्धर्म प्राण शिरोमणि धर्म अनुरागी परमात्माका प्यारा आत्मा सबैको चरण कमलमा कोटि प्रेम प्रणाम गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। आज हामी 11औं दिनमा छौँ। श्रीमद् वितक कथा भन्ने शीर्षक भित्र छौँ हामी। एउटा शीर्षकमा छौँ जसको शीर्षक छ वितक कथा एवं कृष्ण कथा। वितक कथा, वितक भनेको म बार-बार भनेको छु गुजराती शब्द हो। वितकको अर्थ हुन्छ वृत्तान्त, वितकको अर्थ हुन्छ इतिहास। तर कसको इतिहास त? जसरी रामायण खोलेर हेर्यौँ भने हामीले मर्यादा पुरुष भगवान रामको जीवनी हेर्न सक्छौँ। त्यस्तै गरी श्रीमद् भागवत महापुराण हेर्यौँ भने विशेष गरेर श्री कृष्णको प्रेम लीलाको इतिहास सुन्न सक्छौँ भने यो वितक कथा भनेको चाहिँ अलिकति परको कथा छ है। कहिलेको कथा अरे भन्दा ना ईश्वर ना मूल प्रकृति तादिन की कहूँ आपादिति। जुन समयमा ना ईश्वर, जो ईश्वरको यो सृष्टि छ, यो भगवान नारायणको जुन आदि पुरुष नारायण हुनुहुन्छ, भगवान नारायणको सुरुका ब्रह्म हुनुहुन्छ सृष्टिको सुरुमा, उहाँ उत्पत्ति हुनुभन्दा पनि पहिले भनेको यो विश्व ब्रह्माण्ड उत्पत्ति हुनुभन्दा पहिले ना ईश्वर ना मूल प्रकृति, त्यो ईश्वरलाई यो सृष्टि सृजना गर्ने जुन इच्छा मूल प्रकृति छ, इच्छा शक्ति, त्यो उत्पत्ति हुनुभन्दा पहिलेको आपादिति हामी बीचको घटेको घटना, आत्माको कथा तपाईँ हाम्रो कथा। अनि त्यो सृष्टि हुनुभन्दा पहिलेको कथा, अनि सृष्टिपछि विभिन्न युग विभिन्न अवतार हुँदै हुँदै पूर्ण ब्रह्म परमात्माको धरतीमा आगमनको प्रसङ्ग, ब्रजको लीला प्रसङ्ग, रासको लीला प्रसङ्ग र रास पश्चात कृष्ण अन्तर्ध्यान हुनुभयो र कुनै अन्तर्ध्यान भएका श्री कृष्ण कलियुगमा फेरि कलौ प्रादुर्भविष्यन्ति, फेरि कलियुगमा प्रकट भएर देवचन्द्र नाम गरेको एकजना महापुरुषको रूपमा कृष्ण प्रकट हुनुभएको छ। द्वापर युगमा प्रेम लीला सिकाएर जानुभयो, तर कलियुगमा आएर ज्ञान दिनुभएको छ। त्यस्ता देवचन्द्र महाराजको, सद्गुरु महाराजको हामी
जीवन कहानी सुन्दैछौँ। कृष्ण कन्हैया लाल की जय। हिजोको प्रसङ्गमा हामीले उहाँको जीवनको 25 वर्षसम्मको जीवनी, जुन शास्त्रले चारवटा आश्रम सञ्चालन गरेको छ, थाहा छ नि हजुरहरूलाई? 25 वर्ष, 25 देखि 50 वर्ष, 50 देखि 75 वर्ष, 75 वर्षदेखि 100 वर्षसम्म, 100 वर्षको आयुलाई चारवटा आश्रममा विभाजन गरेको छ वेदले। ब्रह्मचारी आश्रम 25 वर्षभित्र पढ्ने लेख्ने, अनि 25 वर्षदेखि 50 वर्षको जीवन भनेको गृहस्थ आश्रम, परिवार, बाल बच्चा, घरको जिम्मेवारी पूरा गर्ने। अब 51 वर्ष लागेपछि अब संसारको कर्म छोड भन्छ वेदले। 51 वर्ष लागेपछि अब म को हुँ, अब मेरो मुक्ति के हो, वनवास आश्रम भनेको छ। अनि 75 वर्षदेखि 100 वर्षको आयु भनेको सन्यास आश्रम। यसरी चारवटा आश्रम बताइएको छ, जसमा देवचन्द्रजी महाराजको 25 वर्षको जीवन कहानी हामीले श्रवण गरेको छौँ। उहाँले भुजनगर भन्ने जग्गामा गएर भगवान श्री कृष्णको आराधना गर्दा गर्दै श्री कृष्णको प्रत्यक्ष दर्शन पाएर, परमात्मा श्री कृष्णको साक्षात अनुभूति पाएर, श्री कृष्णसँग खेलेर श्री कृष्णबाट आत्म प्रसाद पाएर, त्यो बाल स्वरूप श्री कृष्णको दर्शन पाएर उहाँ अब त्यो किशोर स्वरूप श्री कृष्ण जो रासको स्वरूप छ, रास खेलाउने, रास के रमैया भन्छौँ हामी, त्यो रास खेलाउने श्री कृष्णको त्यो प्रेमको लीलालाई प्रत्यक्ष दर्शन गर्नको लागि अब देवचन्द्रजी महाराज भारतको कच्छ देशबाट अब जामनगर, सौराष्ट्र भनिन्थ्यो त्यतिखेर, हलार देश पनि भनिन्थ्यो, सौराष्ट्रमा अब त्यो रास खेल्ने श्री कृष्णको ब्रजपछिको रासको त्यो स्वरूपको प्रत्यक्ष दर्शन पाउनको लागि, उहाँसँग आम्ने सामने साक्षात अनुभूति गर्नको लागि अब श्री कृष्णको दर्शन पाउनलाई अब भारतको गुजरात भन्ने ठाउँमा जानु हुँदछ। कृष्ण कन्हैया लाल की जय। अब यहाँ से आए बीच हलार देश पनि भनिन्छ, किनभने जब भगवान श्री कृष्ण आफ्नो 125 वर्षको आयुमा आफ्नो जीवन लीला सकेर जब आफ्नो सुर्ता वैकुण्ठ फिर्काउन लाग्नु भएको थियो, त्यतिखेर उहाँलाई अनुभूति भयो कि अब यो द्वारिका डुब्नेवाला छ। र अर्जुनलाई भन्नुहुन्छ श्री कृष्णले कि हे अर्जुन, जब मैले यो संसार छोडेर जानेछु नि, यसको 7 दिनभित्र द्वारिका डुब्नेछ। मेरा पटरानी, मेरा प्रजाहरूलाई एउटा सुरक्षित ठाउँमा लगेर बसोबास राख्नु, सुरक्षित ठाउँमा लगेर वासस्थान राखिदिनु भनेर जब श्री कृष्ण जानुभयो, तब अर्जुनले श्री कृष्णको आज्ञा मानेर नवानगर भन्ने ठाउँमा ल्याएर बस्ती बसाउनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। अहिले हामी द्वारिका जान्छौँ नि, त्यो असली द्वारिका त पहिले डुबिसकेको, अहिले सानो एउटा टापु जस्तो छ। को जानु भएको छ हजुर द्वारिका देश? 4 धाममा 1 धाम पर्छ नि, हो कि होइन? हो, त्यो भन्दा ठुलो थियो श्री कृष्णको देश। तर श्री कृष्णले सोधाम जाने बेलामा उहाँलाई आकाशवाणी भयो कि अब यो डुब्नेवाला छ द्वारिका, र मेरा पटरानी रानीहरूलाई, प्रजाहरूलाई सुरक्षित स्थानमा लगेर राख है अर्जुन भनेपछि अर्जुनले सम्पूर्ण प्रजाहरूलाई ल्याएर नवानगर भन्ने ठाउँमा राख्नुभयो। महामती प्रणनाजीको वाणीमा भन्नुहुन्छ त्यस्तो पवित्र भूमि। अनि त्यो जग्गामा सन् 1587 मा कच्छका राजा जामराव नाम गरेका राजाले राज्य जित्दै त्यहाँ आइसकेपछि त्यो ठाउँको नाम नवानगरबाट अब जामनगर भन्ने नाम रहन गयो। कृष्ण कन्हैया लाल की जय। र त्यो जामनगर भन्ने जग्गामा अब देवचन्द्रजी महाराज 25 वर्षको उमेरमा मनमा के छ, म को हुँ भन्ने छ मनमा इच्छा। हामी त म यो हुँ भनेर भरिया छौँ आफै फेरि, असत्य एउटा झुटो चिजलाई भरेर म यही होला भनेको छौँ। तर
त्यो चीज भनेको यो शरीर र अञ्जल मात्रै हो। जुन भित्रको चेतना आत्मा छ यो म को हुँ, यो म भित्रको म भन्ने आत्माको सम्बन्ध कोसँग छ? अनि म त्यो परमात्माबाट किन यो झुटो शरीरमा आएको छु? यो संसार के हो यो? अनि कहाँ छ यो मेरो घर, अखण्ड घर, अविनाशी घर भन्ने त्यो भित्र एउटा जिज्ञासा लिएर खोजी गर्दै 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 देवचन्द्रजी अब जामनगर भन्ने जग्गामा आउनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। र धार्मिक क्षेत्र छ, चारैतिर मठ मन्दिरहरू छन् हैन। भित्र दिलमा के छ मान्छे त्यही चिजसँग रमाउँछ हो कि हैन? उहाँको जिज्ञासा त्यही छ, म को हुँ भन्ने। अनि मन्दिरहरू देख्नुभयो, त्यो भएर उहाँ सत्सङ्गमा लाग्नुहुन्छ। 1 वर्षसम्म अब एउटा अर्को ठाउँमा खोजी गर्दै गर्दै अब जब 26 वर्षको हुनुहुन्छ, घरबाट नसोधी हिँड्नु भएको छ माता पितालाई, घरबाट भागेर हिँड्नु भएको छ। अनि माता पिता पनि छोरो कहाँ छ भनेर खोजी गर्दै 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 जब जामनगर आइसकेपछि अब माता पिताले पनि अब त्यही छोराको लागि त हो हैन संसारमा बाँच्ने, हामी त्यही भन्छौँ कि भनौँ न, यिनै छोराछोरीको लागि दुःख गरेको यिनीहरूले नै अब गरिदिएपछि धिक्कार छ बेलामा दुखी हुन्छ कि हुँदो न हामी। त्यसरी नै उहाँका माता पिता पनि एउटा पुत्रको लागि भनेर बाँचिरहनु भएको छ। अनि पुत्रको इच्छा अनुसार, छोराको इच्छा छ भगवानको भक्ति गर्ने, अनि जगतलाई यस्तो ज्ञान दिन छ जो सृष्टिको परिचय दिन छ। त्यो भएर अब जामनगर भन्ने ठाउँमा आएर एउटा घर बनाउनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। अब हामी करिब 1 हप्ता या 10 दिन जति जामनगर भित्रको कहानी सुन्छौँ। त्यस्ता बुद्ध कल्की अवतार स्वरूप पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको अवतार स्वरूप देवचन्द्रजीको 10-15 दिन हामी त्यही जामनगरको कहानी सुन्छौँ। त्यो विशेष गरेर 5वटा 6वटा मन्दिरको वर्णन आउँछ, तीर्थको वर्णन आउँछ। किनभने महापुरुषको जुन घर भयो त्यसैलाई के भनिन्छ? तीर्थ भनिन्छ। त्यो भएर जब देवचन्द्रको जो आफ्नो घर स्थापना गर्नुभयो जसलाई के भन्छौँ हामी? राज मन्दिर भन्छौँ। कृष्ण कन्हैया लाल की जय। र आउनुभयो देवचन्द्र आफ्नो धार्मिक कार्यमा हिँड्नु भएको छ। माता पिता आएर बस्नु भएको छ। के गर्न बस्थे त माता पिता भनेपछि अब वृत्तान्त मुक्तावलीमा अर्को वितकमा वर्णन गरिएको छ कि अब केही न केही जीविकोपार्जन त गर्नु पर्यो, खाली के बस्नु भनेर माता पिताले के गर्नुहुन्छ? पिताजीले विशेष गरेर एउटा लेखापालको काम गर्नुहुन्छ। त्यही हिसाब किताब मिलाउने है, अहिले त अडिट भन्छ के, अडिट गर्ने त्यो काम सम्हाल्नुहुन्छ पिताजी। अनि छोरो धर्म गर्न गर्नुभएको छ, अनि धर्मपत्नीले माता पिताको सेवा गर्नुभएको छ। एउटा सुन्दर परिवार, त्यो संस्कार परिवारको कहानी लल्लासी महाराज वर्णन गर्नुहुन्छ। र एक दिन कामको सिलसिलामा पिताजी आफ्नो गाउँबाट अर्को गाउँ जानुहुँदछ, याद गर्नु होला है। अनि जो कोतवाल हाकिम छ त्यहाँको, त्यो हाकिमसँग आज्ञा मागेर पल्लो गाउँमा जानुहुन्छ र छोरालाई देवचन्द्रलाई भन्नुहुन्छ कि हे देवचन्द्र, यदि कसैले काम गर्न मलाई खोज्दै आयो भने तिमीले मेरो काम गर्दिनौ है, केही सिकाइदिएर जानुभयो पिताजी। देवचन्द्रजीले हुन्छ भन्नुभयो, पिताजी जानुभयो। जुन दिन पिताजी जानुभयो नि पल्लो गाउँमा, त्यही दिन बेलुका एकजना विशेष काम लिएर कोतवालको पासमा आएछन्, हाकिमको पासमा, नगर हाकिमको पासमा। र तत्काल एउटा सिपाहीलाई हाकिमले के गर्यो? मन्तुमेतालाई बोलाएर लिएर आऊ भनेर पठाउनु भयो। घरमा आउँदा मन्तुमेता छैनन्। बिहान करिब 4 बजीतिर आउनु भएको थियो अरे बोलाउन, विशेष कामले गर्दाखेरि। जब 4 बजी त देवचन्द्रजी उठेर अब परमात्माको स्तुति गरिराख्नु भएको थियो, परमात्माको वन्दना गरिराख्नु भएको थियो, परमात्माको चिन्तन गरिराख्नु भएको थियो। बिहानै उठेर पूजा पाठ गरिराख्नु भएको थियो, प्रभाती गाइरहनु भएको थियो। अनि त्यो मग्न भएर परमात्माको गरेको भक्तिमा ती सिपाहीले डिस्टर्ब गर्न चाहेनन्। हेर्नुहोस्, चुप लागेर सुने। प्रात सुमेरो अक्षरातीत नाम सुमेरो अक्षरातीत श्याम श्याम जी साथ रे, श्याम श्याम जी साथ रे। प्रथम
भएर आँखा बन्द गरेर प्रात सुमेरु अक्षरातीत श्याम श्यामजी साथ रे प्रात उठ्ने बित्तिकै त्यो परमात्मा श्री कृष्णको जुगल स्वरूप श्याम श्यामजी अनि हामी आत्मा ब्रह्म आत्मा हामी परमात्माको अंश आत्माहरू कसरी त्यो ब्रह्मधाममा लीला गर्दथ्यो त्यो अखण्ड लीलाको प्रभाती गाइरहनु भएको थियो मग्न भएर। यता डिस्टर्ब गर्न चाहनु भएन कोतवालले 2 घण्टासम्म बाहिर सुनेर बस्नुभयो। म त्यो भक्तिमा बाधा डाल्दिन। अनि 6 बजेपछि देवचन्द्रले प्रसाद आरती सबै गरेर बाहिर आउँदाखेरि त एकजना पुलिस आएर बसेको छ कि तपाईलाई बोलाइरहेको छन् भनेपछि अब देवचन्द्र उठेर पुलिसको साथमा हाकिमको पासमा जानुभयो जुन पिताजीको कार्य गरिदिनको लागि। अनि उहाँ गएपछि अब हाकिमले गाली गरौँ है 2 घण्टा भइसक्यो किन नआएको भन्दाखेरि कि हे हाकिम साहब म जसलाई बोलाउन गइरहेको थिएँ त्यो यति मग्न भएर परमात्माको भक्ति गरिरहेको थिएँ मैले डिस्टर्ब गर्न चाहिन। मलाई यस्तो मिठो धुन गाउनु भयो परमात्माको मैले त पुलिस हौ भन्ने पनि बिर्सेँ है मेरो काम छ भन्ने पनि बिर्सेँ। कृष्ण कन्हैया लाल की कहिले टिभी हेर्दा बिर्सिन्छौँ नि होइन मोबाइल हेर्दा बिर्सिन्छौँ बिर्सिने कुरो त छ नि हाम्रो कृष्ण कन्हैया लाल की। अनि हाकिमले भने कि हे देवचन्द्र मलाई पनि सुनाऊ त त्यो मिठो धुन मिठो भजन मलाई पनि सुनाऊ त भनेर भन्दाखेरि देवचन्द्रले के भन्नुभयो मेरो धुन मेरो भजन मेरो भक्ति भनेको परमात्मालाई रिझाउनको लागि कुनै हाकिमलाई रिझाउनको लागि होइन कुनै व्यक्तिलाई रिझाउनको लागि म कुनै गाइने होइन म त परमात्मालाई त्यो परमात्माको प्रेमलाई अनुभव गर्नको लागि हृदयमा परमात्मालाई प्रकट गराउनका लागि मैले त रुहानी दर्जामा एउटा त भाव लगाउने गरेको छु भनेर देवचन्द्रले भनेर अनक्क फर्केर जानुभयो। कृष्ण कन्हैया लाल की जय सद्गुरु महाराज की जय। यस्तो किसिमको घटना घट्दछ भने उहाँको अटुट एउटै इच्छा छ परमात्मालाई रिझाउने। यस्तो धेरै घटनाहरू घट्दछन् र जब यी त माँ बाप आए उत वल्लभी मार्ग था जोर माता पिता पनि साथमा आउनुभयो। अघि मैले भने घर बनाउनु भयो घरको नाम के अरे राजमन्दिर। अनि वल्लभाचार्य वल्लभ मार्गीहरू त्यहाँ धेरै हुनुहुन्थ्यो। अनि उहाँको साथमा गएर पनि देवचन्द्रले वार्तालाप गर्नुभयो केही सोधी खोजी गर्नुभयो ब्रह्मको विषयमा जिज्ञासा राख्नुभयो। अनि त्यस पछाडि 300 रब्द करके वो करने लगा स्वर। अब देवचन्द्रको त अब कृष्णसँग साक्षात दर्शन पाउनु भएको छ। 17 वर्षदेखि 26 वर्षसम्म ब्रह्मको ज्ञान धेरै पाइसक्नु भएको छ। कर्महरू पूजा पाठहरू भनेका त एउटा शोभा मात्रै हुन्। ज्ञान भनेको अलि माथिको दर्जा हो। त्यो ज्ञानले परमात्मा पाउन सकिन्छ। त्यो ज्ञानमा पनि पूर्णता एउटा निशङ्क ज्ञान हुनुपर्छ भनेर जब जिज्ञासा राख्दै गएपछि अब वल्लभ मार्गीहरू विरोधी हुन थाले। कृष्ण कन्हैया लाल की जय। श्याम जी की देउरी में कथा कहे कांजी भट्ट कृष्ण कन्हैया लाल की जय। अब 14 वर्षसम्म याद गर्नुहोला 14 वर्षसम्म देवचन्द्र महाराज कांजी भट्ट नाम गरेको एकजना प्रकाण्ड विद्वानको पासमा बसेर दिनको कति घण्टा 9 घण्टा हामी कति घण्टा सुन्छौँ 1.5 घण्टा 2 घण्टा कृष्ण कन्हैया लाल की जय। दिनको 9 घण्टा एउटै आसनमा बसेर अब श्यामजीको मन्दिर भगवान श्री कृष्णको अहिले पनि त्यो पवित्र धार्मिक तीर्थ स्थान छ। सानो श्री कृष्णको एउटा मूर्ति छ त्यहाँ एउटा मन्दिर छ। त्यहाँ कान्छी भट्टले भागवत गर्नुहुन्छ र दिनको निष्ठापूर्वक 9 घण्टा अब देवचन्द्र महाराजले 14 वर्षसम्म श्रवण धर्म निभाउनु हुँदछ। कृष्ण कन्हैया लाल की जय। कथा कहे कान्छी भट्ट कथाकार को हुँदो रहेछ कान्छी भट्ट नाम गरेको विद्वानले अब केवल श्रीमद् भागवत महापुराण किनभने भागवत भनेको 17 पुराणको सार 17 पुराणको सार। किनभने सुखदेव महाराज या वेदव्यास महाराजले सम्पूर्ण शास्त्र लेख्नुभयो र मनमा अलिकति असन्तुष्टि भयो अरे उहाँलाई यो कथा त लेखे खालि अरूको मात्रै कथा लेखे मलाई भित्र आत्मामा चाहिँ सन्तुष्टि भयो मलाई एउटा कथा सुनाइदिनुहोस् मतलब एउटा इच्छा छ कथा लेख्ने भनेर
त्यतिकै हिँड्दाखेरि नारद मुनिले के गर्नुभयो, चतुर श्लोकी भागवत सुनाउनु भयो सुखदेव महाराजलाई। कृष्ण कन्हैया लाल की जय। चतुर श्लोकी भागवत जब सुनाइसकेपछि अब सुखदेव महाराजले त्यही 4वटा श्लोक भएको भागवतलाई 18,000 श्लोकमा के गर्नुभयो, विस्तार गर्नुभयो। सृष्टि हुनुभन्दा पहिले पनि मै थिएँ भनेर श्री कृष्णको त्यहाँ गाथा गाइएको छ। हो त्यो अब कृष्णको लीला, भागवतमा पनि कृष्णको लीला लेखिसकेपछि सुखदेव महाराजले अलिकति सन्तुष्टि भयो है। त्यो कृष्णको प्रेमको लीला, त्यो प्रेम नै हाम्रो मुक्ति हो, हामी प्रेम स्वरूप हौ, हामी आत्मा प्रेम हो। त्यो कृष्णको लीला लेखिसकेपछि उहाँलाई शान्ति भयो। भने अनुसार मैले भन्न खोजेको सम्पूर्ण शास्त्रको सार कहाँ गएर टुङ्ग्यो, श्रीमद् भागवत महापुराणमा। वेद तणो सार भागवत थयो भन्नुहुन्छ महामती प्राणजी। वेदको सार पनि भागवत थयो, भागवत भयो। र भागवतमा सम्पूर्ण भगवानका अवतार हुँदै हुँदै अन्तिममा पूर्ण अवतार श्री कृष्णको लीला वर्णन गरिएको छ। र त्यो श्री कृष्णको रसरास लीला चाहिँ आत्माको मुक्ति हो है भनेर भागवतमा टुङ्गिन्छ, हजुरहरूलाई थाहा छ। र त्यो रसरास भागवतको कथा सुन्ने अब देवचनहरूलाई मनमा इच्छा भयो र अब 14 वर्षसम्म जबसम्म म को हुँ भनेर प्राप्त गर्नुहुन्न नि, बुझ्नुहुन्न नि, तबसम्म खोजी गरिरहनु भयो। कृष्ण कन्हैया लाल की जय। भागवत 7 दिनमा सकिहालिन्छ नि, भागवत सुन्न गयो भने हामी 7 दिनमा भागवत कथा सकिन्छ। बोलो राधे राधे भनौँ, अब सक्यो, कथा सक्यो है। तर त्यो भागवत भित्र म कहाँ छु, भागवत भित्र मेरो के सम्बन्ध छ हैन। सबैको सार आत्माको ज्ञान भनेको छ भागवतमा। अनि त्यो आत्माको ज्ञानमा म आत्मा कहाँ छु भनेर त्यो जिज्ञासा पुरा नहुन्जेल अब 14 वर्षसम्म निष्ठाबद्ध पूर्वक सुन्नुहुन्छ। कृष्ण कन्हैया लाल की जय। निष्ठाले सुनने लगे। अब निष्ठापूर्वक सुन्नुभयो। निष्ठा भनेको के हो, 3वटा कुरा पर्दछन् भन्नुहुन्छ प्राणीजी निष्ठामा। आसन, वासन अनि अनुशासन, 3टा शब्द है यो समाजका विभिन्न संस्थादेखि लिएर धार्मिक संस्था सबै घर परिवारमा लाग्ने नियमहरू 3टा शब्द सजिला छन्। आसन भनेको पनि एउटा व्रत हो, मैले जस्तै भनेको छु। आसन, एउटै आसनमा बसेर निष्ठापूर्वक, किनभने आसन धेरै छन्, 84 प्रकारका आसन बताएको छ कि छैन शास्त्र। र सजिलो आसन भनेको सुख आसन, हजुरहरू बस्नु भएको छ है। र हामी चाहिँ 84 आसनदेखि 85 आसनमा बस्न खोज्छ कहिलेकाहीँ। त्यो भनेको चाहिँ गडबड आसन, यताउता गर्दा हुन्छ कि यता सलेक सुलुक हिजो एक ठाउँ गएको छ, अस्ति अर्को ठाउँ। त्यो आसन चेन्ज भयो भने हाम्रो व्रत भङ्ग हुन्छ भनेको छ शास्त्रमा। त्यो एउटै आसनमा योगा रूल भएर आसन पनि एउटा तपस्या हो। एउटै आसनमा बस्न सक्नु पनि एउटा तपस्या हो, कलियुगको तपस्या। अब हामी हिमालमा गएर तपस्या गरेर त सक्दैनौँ, महिनौसम्म सक्दैनौँ। तर घरमा या मठ मन्दिरमा एउटै आसनमा गएर बस्नु पनि एउटा निष्ठाको रूपमा लिएको छ। कृष्ण कन्हैया लाल की जय। अनि आसन पछाडि वासन, वासन भनेको हृदय, त्यो परमात्माका शब्दहरू राख्ने भाँडो, हृदय। त्यो पनि के हुनुपर्छ, सफा हुनुपर्दछ भनेको छ। कृष्ण कन्हैया लाल की जय। किनभने गंगा जललाई छालाको थैलोमा हाल्यो भने के हुन्छ, गंगा जल रहँदैन। त्यसरी नै पात्रता पनि के हुनुपर्छ, सफा हुनुपर्दछ भनेर शास्त्रमा बताइएको छ। गुरुजीले छुट्टीमा पनि भन्नुभएको छ। त्यसरी नै हुन चाहिँ गंगा जल हो, पवित्र हो। तर हाल्ने भाँडो चाहिँ के छ, छालाको थैलो छ भने अब त्यो गंगा जल रहँदैन। त्यसैले कथा चाहिँ परमात्माको छ, पूर्ण ब्रह्म परमात्माको प्रेमको वर्णन छ, परमात्माको भक्तिको वर्णन छ। कथाभित्र मुक्तिका कुरा छन्, आनन्द स्वरूपका कुरा छन्। तर भित्र भाँडो चाहिँ के छ, सफा छैन भने त्यो काममा आउँदैन भनेर शास्त्रमा बताइएको छ। त्यो भएर देवचन्द्रजी महाराजको निष्ठामा वासन पनि हामीले सुनाउनु भएको छ। उहाँको हृदय के छ, एउटै भावना छ। हेर्नुहोस्, भावना हजार छन् हाम्रा, तर जब कथामा बसिसकेपछि भावना चेन्ज त हुन्छ नि त है। मलाई गयो भने के हुन्छ,
केही रहेछ संसारको भक्तमा बेकार छैन। बरु त्यो भावना आयो कि आएन? अब बिहेमा गयो भने अर्कै भावना आउँछ, अब रमाइलो भावना चेन्ज भइरहन्छ कि रहँदैन? तर परमात्माको भक्तिमा बसेको बेला, परमात्माको चिन्तनमा बसेको बेला चाहिँ भावना चाहिँ के हुनु पर्दछ? मन योगको हुनु पर्दछ भनेको छ शास्त्रमा। मन परमात्मासँग जोडिएको हुनुपर्छ, हरेक शब्दहरू परमात्माको आत्मासँग जोडेको हुनुपर्छ, त्यो भावना हुनुपर्दछ। अन्दर नाही निर्मल फेर फेर नआवे बाहर, महामती प्रणनासिकरी वाणीमा भन्नुहुन्छ अन्दर नाही निर्मल फेर फेर नआवे बाहर, हैन? यदि अनि सबैले भनेको पनि के हो? धर्म धर्म भनेर हुन्छ भित्र सफा हुनुपर्छ भने हामी पनि राम्रो उदाहरण दिन्छौँ न। भजन भक्ति चाहिँ दिनदिनै गरेको छ, मनको त्यो बानी चाहिँ छोड्या खाले, हैन? धेरैवटा उदाहरण यो दिन्छौँ हामी सबैले चाहन्छौँ सबैको मन सफा होस्, सबैको हृदय सफा होस्, र त्यो सफा हृदय भयो भने मात्रै ब्रह्मको के हुन्छ? ज्ञानको हामीमा अनुभूति हुन्छ, पात्रता हुनुपर्दछ। कृष्ण कन्हैया लाल की जय। पात्रताको विषयमा मैले छोटो उदाहरण दिएँ। एकजना भिक्षु सधैँ भिक्षा माग्दै माग्दै जाँदो रहेछन्, एकजना आमाकोमा जानु हुँदो रहेछ। कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की। अब आसन अलि सोच्याउने लाइन गएको है, सजिलो आसन। कृष्ण कन्हैया लाल की। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा। एकजना भिक्षु सधैँ भिक्षा माग्दै जाँदो रहेछन्। एकजना घरबेटी आमा हुनुहुँदो रहेछ, अनि भिक्षा दिनु हुँदो रहेछ, आउनु हुँदो रहेछ। अनि त्यो घरको आमा, घरबेटी आमाले चाहिँ मलाई केही ज्ञान सुनाउनुहोस् न भन्नुहुँदो रहेछ क्या सधैँ त्यो भिक्षुलाई। भिक्षाले चाहिँ केही ज्ञान सुनाउनुहोस् भन्दा चुप लागेर फर्केर आउँदो रहेछ। दोस्रो दिन पनि भिक्षा माग्न गए, भिक्षा मागे, अनि त्यो घरबेटी आमाले केही ज्ञान सुनाउनु भन्दाखेरि त्यतिकै फर्केर आउँदो थियो। 4 दिन यसरी लगातार भिक्षा मागेपछि एक दिन चाहिँ रिस उठेछ ती आमा है। अनि त्यही दिन चाहिँ जो भिक्षु छन्, कुमण्डली छ, जुन एउटा भाँडो छ, त्यो भाँडोमा चाहिँ फोहोर गोबरहरू हालेर लिएर गएछ। कृष्ण कन्हैया लाल की जय। त्यो कुमण्डलभित्र फोहोर छ, अनि त्यो फोहोर भाँडो लगेर जब भिक्षा चामल दिन खोज्दाखेरि यसो हेर्दाखेरि के छ? भित्र त फोहोर छ। अनि ए भिक्षु, ए साधु, पागल भयो कि क्या हो तिमी? म तिमीलाई यस्तो राम्रो अन्न खाना दिँदैछु, तिमी भाँडोभित्र के छ? फोहोर चिज हालेको छ तिमीले। म कसरी हाल्नु यो भित्र यस्तो राम्रो अन्न भनेपछि भिक्षुले भनेछन् मैले पनि यही शिक्षा दिन खोजिरहेको छु तपाईलाई। तपाईको हृदयमा पनि म ब्रह्म ज्ञान दिन खोज्दैछु, तर तपाईमा के छ? फोहोर जस्तै नराम्रा विचारहरू छन्। साधु भन्ने बित्तिकै अब नराम्रो नजर छ हैन, न धर्म कर्म छ, न विश्वास छ, न श्रद्धा छ। त्यस्तो हृदयमा पनि म मेरो ब्रह्म ज्ञान हाल्न चाहन्न, जसरी तपाईँ अलिकति अन्न मेरो गोबर भएको भाँडामा हाल्न चाहनुहुन्छ। त्यो गरेर तपाईँ पनि पहिले शुद्ध गरेर आउनुहोस् अन्तःकरणलाई भनेर यसरी नै मैले भन्न खोजेको। हाम्रो भक्ति गर्नलाई पनि हाम्रो भित्र शुद्ध हुनुपर्दछ, खानपान शुद्ध हुनुपर्दछ। अलिकति अप्ठ्यारो छ है, त्यति सजिलो छैन नि परमात्मा पाउन। अहिले अलिकति दुःख गरियो भने पछि ठुलो दुःखबाट जोगिन्छ हामी। दुःख के हो भन्ने कुरो गरुड पुराण खोलेर हेर्नु होला। कृष्ण कन्हैया लाल की जय। अलिकति व्रत, अलिकति नियममा बस्न सक्यो भने पछि ठुलो
दुःखबाट हामीले मुक्ति पाउँछौँ। कृष्ण कन्हैया लाल की जय। त्यो भएर पात्रताको कुरो वर्णन गरिएको छ। महामती प्रणयनाथजीले वाणीमा भन्नुहुन्छ, एहेना पात्र हस्य ए जोग आ लीला तो लेसे भोग केसरी दूध नए न रहे रज मात्र उत्तम कनक बिना जेम पात्र। जुन बाघ छ नि, बगिनीको दुध चाहिँ सुनको भाँडोमा मात्रै अडिन्छ। कृष्ण कन्हैया लाल की जय। त्यो बाघको बगिनीको दुध चाहिँ सुनको भाँडोमा, विचार नगर्नु है, फेरि बाघ दुन नजानु होला, शास्त्रमा लेखेको छ पहिले। कृष्ण कन्हैया लाल की जय। त्यो बाघको दुध अडिनलाई सुनको भाँडो चाहिन्छ अरे, नभए अरू त पल परेर गइहाल्छ। त्यसरी नै ब्रह्म ज्ञान, परमात्माको ज्ञान, भक्ति सिक्नलाई पनि दया हुनुपर्छ, करुणा हुनुपर्दछ, प्रेम हुनुपर्दछ, सेवा हुनुपर्दछ। हामी मान्छे जन्मान जन्मान्तरमा के छन्? काम छ, क्रोध छ, लोभ छ, मोह छ, अज्ञान छ, भ्रम छ, राग छ, द्वेष छ। यी गुणहरू व्याप्त भएको छन्, सक्रिय भएको छन्। यिनै गुणहरूलाई ब्रह्मको चिन्तन गर्दै गर्दै दया, करुणा, प्रेम, सद्भाव यी गुणहरू विस्तार गरेर हृदयमा धारण गरेपछि अनि मात्रै परमात्माको अनुभव गर्न सकिन्छ। त्यो भएर आसन, वासन त्यस्तो भावना हुनुपर्दछ। अनि अनुशासन, अनुशासनको कुरो त स्कुलमा नि पढाउँछन् होइन? कृष्ण कन्हैया लाल की जय। निज पर शासन फिर अनुशासन भनेको छ। पहिले आफू अनुशासित हुने अनि अरूलाई अनुशासित बनाउने भनेर यसरी देवचन्द्रजी महाराज आसन, वासन, अनुशासन निष्ठापूर्वक यसरी अब श्रीमद् भागवतमा पुराण सुन्न लाग्नुभयो। जलपानको तब करे जब आहार देवे आत्मा। जब आत्माको खुराक उहाँले प्राप्त गर्नुहुन्थ्यो, आत्मालाई जसरी शरीरलाई भोजन चाहिन्छ नि, त्यसरी नै आत्मालाई पनि भजन चाहिन्छ। त्यो भुलेको छौँ हामीले, त्यही भएर पछि आत्मा भड्किन्छ। कृष्ण कन्हैया लाल की जय। पहिले आत्माको आहार दिनुहुन्छ, आत्माको भजन भक्ति गर्नुहुन्छ, त्यस पछाडि तब आहार आकरको देवी न करे गम। अनि शरीरलाई के गर्नुहुन्छ? आहार दिनुहुन्छ। अनि यदि कदाच एउटा दुईटा श्लोक छुट्यो भने, कान्छी भट्टले कथा गरिरहनु भएको छ, बिहानै आउनुहुन्छ, यदि कथा गर्दा गर्दै एउटा दुईटा श्लोक छुटी गयो भने त्यो फेर पुस्तक मगाए के हो ही सुने वचन। किनभने आत्मा दर्जाको लागि सुन्नु भएको छ। भक्तहरूको तीनटा दर्जा बताएको छ। महामती प्राणनाथजी भन्नुहुन्छ, मर्यादा, प्रवाह अनि पुस्तक। तीन किसिमको दर्जामा भक्तहरू बसेको हुन्छन् अरे भगवानको शरणमा। एउटा प्रवाह, त्यतिकै आउने बस्ने होइन, के भन्छन् भन्ने हिसाबको। एउटा मर्यादा दर्जामा होइन, एउटा मर्यादाले गर्दाखेरि होइन, त्यहाँ आएन पो भन्छन् कि होइन, म आइदिएको थिएँ नि त म त्यहाँ कथामा, अरूको लागि, मर्यादाको लागि। कृष्ण कन्हैया लाल की जय। म मन्दिरमा आइदिएको थिएँ नि, कसको लागि भयो त्यो? अरूको लागि, मर्यादाको लागि भयो। अनि पुष्ट दर्जा भनेको म मेरो लागि, मेरो आत्मा उद्धारको लागि। त्यो पुष्ट दर्जामा बसेर देवचन्द्रजी अब कथा सुन्नु भएको छ। कथाको एउटा धारा प्रवाहमा हुनुहुन्छ। एउटा दुईटा यदि कदाच भागवतको श्लोक छुटी गयो भने फेरि पुस्तक मगाएर के हो गुरुदेव भनेर सोध्नुहुन्थ्यो अरे। कृष्ण कन्हैया लाल की जय। अब हाम्रो त छोटो भने छोटो भन्दै गर्छ, यस्तै हो, सुन्ने आनन्द लिने। केवल त्यो भक्ति विश्वास आफ्नो ठाउँमा छ, तर भित्र ज्ञानको गहिराईको कुरो वर्णन गर्दै हुनुहुन्छ। कृष्ण कन्हैया लाल की ऐसा जानकी व भट्ट तोल नखोले पुस्तक। त्यो देवचन्द्रको त्यस्तो निष्ठा देखेपछि गुरुले पनि देवचन्द्र नआइकन भागवतको पुस्तकै खोल्नु हुँदैन थियो अरे। हेर्नुहोस् है, यो विरलै मात्रामा हुन्छ। स्कुलमा पनि त्यस्तो विद्यार्थी र शिक्षकको सम्बन्ध हुन्छ। त्यो विद्यार्थी आएन भने शिक्षकले त्यो दिन पढाउँदैन, देख्नुभयो? किनकि त्यति मेहनत गरेर त्यो शिक्षकको नजरमा परेको विद्यार्थी। त्यसरी नै देवचन्द्र जब आउनुहुन्न नि, ढिलो हुन्छ कहिलेकाहीँ होइन, गर्दा गर्दै ढिलो भइगयो भने अब अरू कथा सुन्न आउने हुन्छ नि, उनीहरूलाई गुरुले के भन्नुहुन्छ, विभिन्न कहानी सुनाउनुहुन्छ। उनीहरूकै कुरो के छ, साहुकार बडे बडे व्यापारी आउँथे, अरू एउटा निष्ठाले सुन्ने देवचन्द्र हुनुहुन्छ। अथवा के छ तिमीहरूको व्यापार व्यवसाय, के छ सहरको खबरबाट अल्म ल्याइदिनुहुन्थ्यो। जब देवचन्द्र आएर कथामा बस्नुहुन्थ्यो तब भागवत महापुराण खोलेर श्लोकको
अर्थ गरिदिनुहुन्थ्यो। कृष्ण कन्हैया लाल की जय। रहे श्रोता शहर के चौधरी और बड़े साहूकार, सो मार्ग वल्लभी मिनी हुए खटपट हमेशा व्यवहार। अब खटपट हुन थाल्यो। देवचन्द्र नआइकन पुस्तक खोल्दैन गुरुले, के छ कि हे गुरुदेव यो देवचन्द्रसँग के व्यवहार छ कि क्या हो त? पैसा दिएको छ कि क्या हो देवचन्द्रले? है एक दिवस भट्टको पुछ्या तुम्हारा क्या इनसे रोजगार? अब खटपट पर्न थाल्यो। जब आवत नहीं तोलन करे उच्चार, देवचन्द्र नआए त उच्चारणै गर्नुहुन्न। कृष्ण कन्हैया लाल की जय। तब कान्छी भट्ट नै मुझे नकाउँ आश, मलाई कसैको आश छैन। कसले के दिन्छ कसले के दिन्छ यो चीजको मलाई कुनै प्रवाह छैन। म त मेरो परमात्मा श्री कृष्णको कथा सुनाउने मेरो यही धर्म हो। तर जो अलिकति विशेष पात्र हुन्छ नि, ध्यान दिएर सुन्छ, त्यसलाई चाहिँ म अलिकति विशेष ध्यान दिन्छु, उसको जिज्ञासालाई मेट्दिन्छु। भित्र रहेको ब्रह्म सम्बन्धीको जिज्ञासा, भागवतको रस छ जुन भागवतको सार छ, त्यो चिज चाहिँ बुझाउने मेरो धर्म हो भनेर सुनाउनु हुँदछ। मोहे प्राप्त कहिले तुमसो क्या होइन गरे, बरु तिमीहरू बडे बडे साहुकारले तिमीहरूले चाहिँ मलाई बरु केही दिन्छौ, बिचारा यो गरिब देवचन्द्रले मलाई केही पनि दिँदैन भनेर यसरी सुनाउनु हुँदछ। कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। तब सबै मुगे रहे बोलत नाइ गए। अब सबै के भए? चुप्प लागे, केही बोल्न सकेन। अब छिद्रको ढुँडतिर रहे बाहर दृष्ट अहंकार। अब देवचन्द्रले के गल्ती गर्छ भनेर अब गल्ती खोज्न थाले ती अब है। कृष्ण कन्हैया लाल की जय। किनभने निष्ठामा छ, अब गुरु अगाडि केही भन्नुभयो भने निष्ठा छ, उसको धर्म सुन्ने धर्म। अब यसले के गल्ती गर्छ भनेर गल्ती खोजेर अनि गुरुको पासमा राखेर यसलाई तल गिराउने भन्ने अब जुन खटपट परेको थियो देवचन्द्रसँग, अब उनीहरूले त्यो धर्म निभाउन थाल्दछन्। कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। तर देवचन्द्रजी महाराज अब कसैको परवाह गर्नुहुन्न, रिस गरिरहेको छन्। त्यो रिसलाई अब के गर्नु हुँदछ? त्यसलाई आशीर्वादको रूपमा लिनु हुँदछ। कृष्ण कन्हैया लाल की जय। कबीर साहेबले के भन्नुभयो भने, जो ताको काँटा बोए ताए बोए फूल, यदि तिमीलाई तिम्रो मार्गमा तिम्रो जीवनमा कसैले काँटा बिछाइदिन्छ या कटु वचन नराम्रो गरिदिन्छ भने तिमी के गर? तिमी फूल बनिदेऊ, फूल बिछाइदेऊ। कृष्ण कन्हैया लाल की जय। तोको फूलको फूल है। जब तिमीले शरीर छोड्ने छौ नि, तिमीले के गरेको छौ? फूल बिछाएको छौ नि। तिमीले यो शरीर छोडेपछि ब्रह्मको धाममा जाने यात्रामा पनि के हुन्छ? तिम्रो बाटामा भगवानले फूलै फूल बिछाइदिन्छ। कृष्ण कन्हैया लाल की जय। वाको हे त्रिशूल, अनि उसलाई चाहिँ भगवानले के गरिदिनुहुन्छ? त्रिशूलले त्रिशूल राखिदिनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। यो भएर मामती प्रणनाजीले भन्नुहुन्छ, कोही दे त कसला तुमको तुम भला चाहियो किन, सर्त धाम किन छोडियो। मामती प्रणनाजी भन्नुहुन्छ, कोही दे त कसला तुमको, यदि तिमीलाई कसैले दुःख दिन्छ भने भला चाहियो किन, तिम्रो भला चाहिदेऊ, तिमीले राम्रै चाहिदेऊ, तर सुरत पक्की करो। तर तिमी भित्रको आत्माको भक्ति, प्रेमको भक्तिलाई चाहिँ सदैव सुदृढ गर। कसैको प्रभावमा लागेर तिमी आफ्नो धर्म नछोड, तिम्रो भक्ति नछोड, तिम्रो प्रेम नछोड, तिम्रो सद्भाव नछोड भनेर यसरी सुनाउनु हुँदछ। कृष्ण कन्हैया लाल की जय। र यसरी देवचन्द्र कुनै प्रभावमा नरहिकन एक आत्मा एक परमात्माको भक्तिमा लाग्नु हुँदछ। अब चौधरी लोगहरूले के गल्ती गर्छ भनेर, यानि कि अरू साहुकार, बडे साहुकारले गुरुको नजरमा गिराउनको लागि अब गल्ती खोज्न थाल्नुभयो। र यहाँनिर भन्दै हुनुहुन्छ, कृष्ण कन्हैया लाल की जय। श्री देवचन्द्रजीको पन रहे। देवचन्द्रजी महाराजको नियम रहेछ फेरि एउटा। के नियम रहेछ भने, ना होए द्वादशीको भागवत। द्वादशीको दिन चाहिँ श्रीमद् भागवत महापुराण कथा हुँदैन थियो। द्वादशीको दिन प्रथम भागवत वाचक शुद्धजीको शरीर छोडेको दिन, त्यो दिन भागवत महापुराणको वाचन हुँदैन थियो अरे। ता दिन आप उपवास गरे। देवचन्द्र के गर्नुहुन्थ्यो?
द्वादशीको दिन भागवत कथा नसुनेपछि यानि कि आत्माको आहार नखुवाएको दिन शरीरलाई पनि आहार खुवाउनुहुन्न थियो, यानि कि व्रत बस्नुहुन्थ्यो। द्वादशीको दिन के गर्नु हुँदो रहेछ? व्रत बस्नु हुँदो रहेछ। कृष्ण कन्हैया लाल की जय। कारण पनि बताउनु भयो, आज आहार नपायो आत्मा हम, आज मेरो आत्माले आहार पाएन। ये तो भाँडा आहार का क्यों कर देऊ आकार। यो शरीर त केवल भोजन राख्ने भाँडो मात्रै हो, केही छैन है यो शरीर। शरीरलाई ठुलो नमान्नु होला। यो त यहाँ अलिकति चामल दाल सब्जी हाल्ने भित्र हाल्ने भाँडो मात्रै हो। यसको आयु छ, यसको सीमित छ, यसमा रोग छन्, व्याधि छन्। अनि यो शरीरले गरेका नराम्रो कर्मले फेरि अर्को जुनीका नराम्रो योनिहरू पनि प्राप्त गराउँछ। त्यो भएर देवचन्द्रजी भन्दै हुनुहुन्छ, श्री भागवत सुने निष्ठा बन्द रहे यही विचार। श्री देवचन्द्रजी महाराज निष्ठापूर्वक भागवत सुन्दै श्री चिन्तन मग्नमा व्यस्त हुनुहुन्थ्यो। यह बात उन लोगों ने सुनी। अब उनीहरूले सुने अरे यो कुरो, अपने कान आफ्नै कानले जो उहाँलाई रिस गर्दछन् तिनीहरूले सुन्दछन्। ए आहार एकादशीको गरे, एकादशीको दिन यसले के गर्दो रहेछ? भोजन लिँदो रहेछ। द्वादशीको दिन व्रत लिँदो रहेछ। अब हामीले सुनेको चाहिँ के हो? एकादशीको दिन व्रत बस्ने यो नियम छ कि छैन? तर देवचन्द्र उल्टो गर्दो रहेछ। तर ती भागवतका प्रथम वाचक सुतजी विद्यको तिथिको दिन भएर भागवत उच्चारण नभएर आत्माको आहार नभएको कारणले उहाँले द्वादशीको दिन व्रत बस्ने यो लजिक थाहा छैन उनीहरूलाई। अनि 1200को उपवास रहे जान। द्वादशीको दिन उपवास रहनु हुँदछ। यह निन्दा लेके गर्ने लगे विचार। अब यो निन्दा गर्न थाले। अब दाउ हमारा आइया, अब बल्ल हाम्रो दाउ आयो भनेर यसरी विचार गर्दछन्। आए सभा में मिलके पूछी कांजी भट्ट से, ऐसा उपदेश तुम दिया जो प्रसाद ले एकादशी। अब यसरी हे गुरुदेव कांजी भट्ट हो मेरो प्रिय शिष्य भन्नुहुन्थ्यो नि। अनि शिष्यलाई त अर्कै थोक सिकाउनु भएको रहेछ त। उ त द्वादशीको दिन व्रत बस्दो रहेछ, एकादशीको दिन खाँदो रहेछ भोजन। ए तपाईको शिष्य, तपाईको प्यारो शिष्य ल त भनेर आएर त्यो दिन चाहिँ अलि अगाडि नै त्यस्ता चुक्ली लाउनु छ चाहिँ मान्छे अलि अगाडि नै आउँछ। अरू दिन कथामा बिहान 7 बजीदेखि कथा थियो भने त्यो गुरुलाई चुक्ली सुनाउनलाई बिहान 3 बजी नै आएछन्। कृष्ण कन्हैया लाल की। अनि कस्तो उपदेश दिनुहुन्छ हौ गुरुदेव। अनि उ त हामीले सुनेको त एकादशीको दिन व्रत बस्ने, उ त द्वादशीको दिन व्रत बसेर एकादशीको दिन भोजन लिँदो रहेछ। कस्तो शिक्षा अलग्गै कोठामा लगेर सिकाउनु हुन्थ्यो नि, यस्तै ज्ञान सिकाउनुहुन्छ तपाईले भनेर अब यसरी भन्नु हुँदछ। कृष्ण कन्हैया लाल की जय। तब कान्छी भट्टले भन्नुभयो देवचन्द्र स्वयं आएर यसको उत्तर दिनेछ, उसको के नियम छ म जान्दिनँ भनेर देवचन्द्रजीलाई पर्खिनु भयो। अनि देवचन्द्रजी आउनुभयो र गुरुदेवले सोध्नु भयो कान्छी भट्टले कि हे देवचन्द्र तिमी द्वादशीको दिन साँच्चै व्रत बस्छौ? भनिसके पछाडि हो गुरुदेव मेरो द्वादशीको दिन व्रत बस्ने नियम छ। अनि तब सबैले कहे अब ती अरू विरोधीहरू उठ्ने थाल्नु अर्थ सम्झाउँथे। यसको अर्थ के हो द्वादशीमा व्रत बस्नुको अर्थ भनेर अब यसरी एउटा अर्कै माहौल हुन थाल्यो। पर हम इतना जानत है श्री भागवत दरकथ। देवचन्द्रजी महाराज भन्दै हुनुहुन्छ मलाई यति थाहा छ भागवत भनेको एउटा के हो? विशाल वृक्ष हो, ज्ञान रूपी एउटा के हो? वृक्ष हो। ताकि एक डालको कोही बिरला पाउँछ त त्यसको एउटा डाल हाँगा यानि कि एउटा स्कन्द, एउटा श्लोक, एउटा अध्यायमा कोहीले मात्रै पक्रेर त तत्त्व ज्ञानलाई बुझेको हुँदछन्। परन्तु म पात किरगमी हेदरकथ विस्तार गुरुलाई भन्दै हुनुहुन्छ। अनि देवचन्द्रजी महाराज यसरी भन्दै हुनुहुन्छ श्री भागवत आहार आत्मको जोलन सुने नपावे मन। अब अघिको लजिक भन्दै हुनुहुन्छ जब भागवत भनेको आत्माको आहार हो र जब मेरो कानले त्यो भागवत सुन्न पाउँदैन सो भागवत द्वादशीको तुम नै वाचत। हे गुरुदेव तपाईँ द्वादशीको दिन भागवत वाचन गर्नुहुन्न, मै आकारको आहार न देवे त। त्यो भएर मैले त्यो अघिको लजिक दिँदै हुनुहुन्छ। और एकादशी का लेत प्रसाद ताको भेद न जान। कोट एकादशी को एक सिद्ध तुल्य नागे आवत। अब यहाँनिर शास्त्रमा थोरै शास्त्रीय लजिक बताइएको छ हैन, किनभने एकादशीको दिन हामी व्रत बस्छौँ तर जब कृष्णको भक्ति हामी गर्दछौँ, जगन्नाथ
पुरीमा एकादशीको दिन पनि जगन्नाथ भगवान कृष्णको मन्दिर हो नि जगन्नाथ, यहाँनिर अन्नको प्रसाद लगाइन्छ। कृष्ण कन्हैया लाल की जय। किनभने शास्त्रमा के भनेको छ, एकादशी देवी स्वयं एकादशी देवीले नारद पञ्चरात्रमा के भनेकी छिन्, मत व्रतम यो कुर्वन्ति तेपि काल तेषु च हरिप्रसाद महात्म्यम हरियस्यन्ति नान्यथा। के भनेकी छिन् एकादशी देवीले, जसले मेरो व्रत गर्छ, एकादशीको व्रत गर्छ, त्यसले पनि कालान्तरमा गएर अन्तिम समयमा कृष्ण भक्ति नै पाउनेछ। कृष्ण कन्हैया लाल की। स्वयं कृष्णको भक्ति नै पाइसकेको मान्छेले अब किन मेरो सहारा लिइरहनु पर्यो। अब कृष्णकै भक्तिमा जोडिसकेपछि अब मुक्ति हुँदछ। एकादशीको व्रत भनेको स्वर्ग प्राप्ति गर्ने एउटा व्रत हो भनेर शास्त्रमा वर्णन गरिएको छ। कृष्ण कन्हैया लाल की जय। यसरी देवसुरजीले लजिक दिनुहुँदछ। सच्चिदानन्द गुरुदेव की जय। श्री पार ब्रह्म लीला रसका यजु ग्रन्थ भागवत। श्रीमद् भागवत ग्रन्थ भनेको परब्रह्म परमात्माको लीला रसले ओतप्रोत भएको, परमधामका ब्रह्म सृष्टिले संसारमा आएर खेलेको लीला, ब्रज अनि रासको लीला, त्यो महामती गणनाथजी पनि पद्मावतीपुरी धाममा बसेर आफ्नो जीवनको यो लीला सकुञ्जल पनि एकतिर भागवत राखेर त्यो भागवतको ब्रजरासको प्रेममा तुमै खेले ब्रजरास में तुमै आई त हे ब्रह्म सृष्टि सुन्दर साथ तिमीहरू ब्रजरासमा थियो, ब्रजमा यसरी लीला गरेको थियो, रासमा यसरी लीला गरेको थियो भनेर ब्रजरासको लीला सुनाइदिनु हुँदछ। तिनको सुनके स्वर्गका ये सब साधना करता देवचन्द्र भन्दै हुनुहुन्छ। त्यस्तो परब्रह्म परमात्माको लीला रसलाई सुनेर भनेर यसरी सम्झाउनु हुँदछ। कृष्ण कन्हैया लाल की जय। आउनुहोस् एउटा भजन सुन्नेछौँ हामी। किनभने भागवतको प्रसङ्ग आएको छ, कृष्णको प्रसङ्ग आएको छ। एउटा कृष्ण भजनमा हामी झुम्नेछौँ र अगाडिको प्रेम लीलालाई सुन्नेछौँ। हाम्रो मन्दिर सञ्चालक समितिका उपाध्यक्ष राजन शर्मा पनि उपस्थित हुनुभएको छ, उहाँलाई प्रणाम गर्दै आउनुहोस् भजनमा नाच्नेछौँ है। एकछिन यहाँ नाच्ने हो, घर गएपछि संसारले नचाइहाल्छ, व्यवहारले नचाइहाल्छ, आफ्नो आफ्नो व्यवहारले कता कता नचाउने हो, टेन्सनले नचाउँछ। त्यो भएर आउनुहोस् एकछिन हामी झुमेर नाच्नेछौँ, एकछिन आनन्द लिनेछौँ होइन। गोडा साह्रै दुखिसक्यो होला, गोडा यसो तन्काउनु होला। प्रेम भरि एउटा मिठो भजन सुन्नेछौँ। कृष्ण कन्हैया लाल की जय। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। Thank you.
गुरु महाराज की। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि छाई पाइँदैन यो झोला सुन्दर भजनमा प्रेम भावले भक्ति रसमा हामीले सुन्दर आनन्द लियौँ। र आउनुहोस्, समय धेरै छैन, म धेरै समय लिन चाहन्छु किनभने हाम्रो बाँकी पनि कार्यक्रम छ। तर थोरै समयमा पनि शास्त्रमा के बताइएको छ भने सत्ययुगमा 10 वर्ष गरेको तपस्याको फल त्रेता युगमा 1 महिनामा प्राप्त। 1 महिनाको तपस्यामा 10 वर्ष गरेको तपस्या 1 महिनाको तपस्यामा पाइन्छ भनेको छ। कृष्ण कन्हैया लाल की। अनि द्वापर युगमा गरेको 1 महिनाको भक्ति कलियुगमा 1 घण्टाको सत्सङ्गमा पाइन्छ भनेको छ। कृष्ण कन्हैया लाल की। किनभने कलियुग चाहिँ एकदम घोर हुनेछ। हेर्नुहोस् है, कलियुग घोर छ नि अहिले, हो कि हैन? यहाँ हत्या, हिंसा, चोरी, डकैती, छल कपट, यस्तो घोर कलियुगमा चाहिँ तर ज्ञान चाहिँ छ है। फेरि कलियुग जुन कलियुगको ज्ञानको लागि स्वर्गका देवी देवताहरू पनि उत्साहित भएको छन्। अरे धन्य कलियुगमा जन्म पाउने मानवहरू गायन्ति दिव किलगितकानि धन्यस्तु ये भारत भूमि भागे। भारतवर्ष छ जुन शास्त्रले बताएको, यहाँ जन्म लिने मनुष्य धन्य छौ तिमीहरू, किनभने कलियुगमा परमात्मा आउनुहुनेछ ज्ञान लिएर। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिणे उत्पन्ने कलियुगे प्रधान कुरु शास्त्रया जीवो द्वाराय ब्रह्माण्डे कल्कि प्रादुर्भविष्यति। परमात्मा कल्कि अवतार बुद्ध अवतारको रूपमा आएर ज्ञान दिएर त्यो ज्ञान त सुन्ने बित्तिकै जानेछन् आत्माहरू। कृष्ण कन्हैया लाल की। तपाईहरुले आफ्नो घर छोडेर कुनै नयाँ ठाउँमा हराउनु भयो अनि त्यहाँ तेरो घर त यहाँ पो हो त, तेरो घरमा आफन्त यो छन्, तल कति सम्झिरहेको थिए है भनेर छस्स भन्दै पनि आफ्नो घरको याद आउँछ कि आउँदैन? हो, त्यसैलाई शास्त्रमा तत्त्व ज्ञान भनेको छ, परम तत्त्व भनेको छ। जुन तत्त्व ज्ञान ती आत्माहरूले अलिकति त्यो नियममा बाँधिएका हैन संस्कारी आत्माहरूले एउटा परमात्माको नजिक जाने आत्माहरूले सुन्ने बित्तिकै उनीहरूले मुक्ति पाउनेछन्। त्यस्तो तत्त्व ज्ञान यहाँ प्रकट गराउँदै हुनुहुन्छ देवचन्द्रले, जसको 14 वर्ष सुन्नुभयो भने यो नियम सुन्दैछौ नि, उहाँले त्यस्तो एउटा तत्त्व ज्ञान प्रकट गराउँदै हुनुहुन्छ। र 14 वर्षको उहाँको श्रीमद् भागवत महापुराणको तपस्याको विषयमा लालदासजी महाराज यहाँ वर्णन गर्दै हुनुहुन्छ। तब कान्छी भट्टले कया देवैनको उत्तर, देवचन्द्रले लजित दिनुभयो, शास्त्रको प्रमाण दिनुभयो, यो कारणले म द्वादशीको दिन व्रत बस्छु, जसमा कृष्ण भक्तिको प्रसङ्ग जोड्नुभयो। अनि द्वादशीको दिन भागवत उच्चारण नहुने भएको उनीहरूले लजित दिएपछि यसको उत्तर सुनाऊ, ल अब यसको उत्तर देऊ भनेर जब गुरुले ती जो देवचन्द्रलाई अलिकति वैमनस्यता भाव राख्नेलाई भनेपछि जवाफ नआए काहुको, अब म
मुखबाट कुनै जवाफ छैन उनीहरूको। अनि धन्य धन्य कहे युङ्कर सबैले के भने एकै स्वरमा धन्य देवचन्द्र भनेर भन्नुभयो। यिन भान्त चर्चा मिने रहत एकै रस। श्री देवचन्द्रजी महाराज एक रस भएर, एक चित्त भएर, शान्त भएर केवल कथा सुन्ने होइन, त्यो कथा भित्र भित्र आफूलाई आत्मा दर्जामा, किनभने भागवत भनेको आत्माको कथा हो। देवचन्द्र आफू आत्मा दर्जामा पुगेर त्यो आत्मालाई त्यो भागवतको कथा सँगसँगै आफूलाई हुन्छ नि, हामी फलानु ठाउँमा जन्मेको, यहाँ आएको, हाम्रो कथा सुनायो भने हामी के गर्छौँ होइन, ए हो त म त्यहाँ जन्मेको, त्यहाँ आएँ भने जस्तै यो आत्माको पनि एउटा यात्रा छ, कुनै ठाउँबाट आएको छ आत्मा। त्यो आत्माको कथा भागवतमा ब्रजराजको वर्णन गरिएको छ। त्यो यात्रा सँगसँगै देवचन्द्र पनि अब त्यो कथा सँगसँगै जानुहुँदछ। निर नयनो झरत है जो बानी सुने शरत। देवचन्द्रजी महाराज त्यो प्रेम अनि ज्ञान र समय वचन सुनेर देवचन्द्रको आँखाबाट आनन्दको आँसु झर्दछ कि मेरो आत्मा धन्य भयो भनेर त्यो आत्मिक दर्जामा श्रीमद् भागवत महापुराण सुन्नुहुँदछ। यो 14 वर्ष निष्ठाबन्ध यस्तो गरेर 14 वर्षसम्म निष्ठापूर्वक सुन्नुभयो। वचन ग्रहे सब सार भागवतका सम्पूर्ण सार वचनलाई उहाँले के गर्नुभयो, कपीमा टिप्नुहुन्थ्यो, नजानेको कुरा सोध्नु हुँदथ्यो र आफूलाई आत्मिक दर्जामा सबै वचनहरूलाई हृदयमा धारण गर्नुभयो। या उपरान्त कृपा भई अब देवचन्द्रलाई के हुन्छ, परमात्माको कृपा हुँदछ। कृष्ण कन्हैया लाल की जय। 14 वर्ष निष्ठाबन्ध सुना श्री भागवत, चित्त आवेश लीला भई सब नजर आए तब कृष्ण कन्हैया लाल की जय। तब कसनी भई आकर कोही न समय न ठौर पर नजर कछुनाय त जाल लड्ने लगा सोर। अब त्यो परीक्षा हुन्छ नि, विद्यार्थीको पनि अर्को कक्षामा जाने बेलामा के हुन्छ, परीक्षा हुन्छ कि हुँदैन? भक्तको पनि परीक्षा हुन्छ है। तपाईँहरूले अलिकति धर्म गर्नुभयो, अलिकति ध्यान गर्नुभयो, अलिकति गर्नुभयो, तपाईँलाई परमात्माले परीक्षा लिनुहुन्छ कि विचलित हुन्छ कि हुँदैन मेरो भक्त भनेर परीक्षा लिनुहुन्छ। परीक्षाको बेलामा फेरि सर बोल्दैन। हेर्नुहोस् त, परीक्षा लेख्न जानु त टिचरलाई सोध्यो भने बोल्दै हल्ला नगर कि हल्ला नगर भन्छ, आएन भने पनि छो लाग्नु पर्यो है। परीक्षाको बेला पनि यदि परमात्माले हामीलाई लिएको परीक्षाको बेला पनि परमात्मा बोल्नुहुन्न, हाम्रो परीक्षण हेर्नुहुन्छ, हाम्रो भक्ति, उहाँप्रतिको विश्वास हेर्नुहुन्छ। सानातिना संसारका केही उतार चढावले गर्दाखेरि म प्रतिको श्रद्धा, म प्रतिको प्रेममा विचलित हुन्छ कि हुँदैन भनेर परमात्माले परीक्षा लिनुहुँदछ। कृष्ण कन्हैया लाल की। र श्री देवचन्द्रजी महाराजलाई त जाल लड्ने लगा जोर। अब उहाँलाई भयङ्कर ज्वरो आउँदछ, अब कष्ट हुँदछ। जुन नियमित सुन्न जानु भएको छ भागवत, किनभने अब कृपा हुन आँटेको छ परमात्माको। साक्षात दर्शन दिएर परमात्माले सम्पूर्ण आफ्नो परिचय दिँदै हुनुहुन्छ। जगत के हो, देवी देवता के हो, जीव के हो, ईश्वर के हो, मुक्ति के हो, जन्म के हो, मरण के हो, सृष्टि कसरी बन्यो, सृष्टिमा हामी कसरी आयौँ, यी यावत कुरा शास्त्रले बताए अनुसार पातालदेखि लिएर त्यो ब्रह्मधामसम्मको लोकालोकको वर्णन गर्दै लोक कसरी बन्यो, यो लोकमा हामी कसरी आयौँ, सारा कार्यकारणमा कारण बताएर देवचन्द्रलाई एउटा मन्त्र दिनुहुन्छ जुन हामी भोलि सुन्नेछौँ। भोलि त जसरी नै आउनु पर्यो, फेरि मन्त्र त्यो सुनिएन, त्यो मन्त्र बुझेन भने त फेरि आजको अर्थै हुँदैन। कृष्ण कन्हैया लाल की जय। त्यो भएर यसो समय मिलाएर हामी के चाहिँ पाउनु भएछ त 14 वर्ष त्यत्रो साधना गरेर के चाहिँ रहेछ त्यो तत्त्व ज्ञान, त्यो तत्त्व के रहेछ? किनभने हामी धर्म भन्ने बित्तिकै त्यो धर्ममा के गर्छन् भन्ने मात्रै व्यवहारिक कुरा हेर्छौँ। त्यहाँ आरती यसरी गर्दा रहेछन् होइन, आरती यसरी सुरुमै सेक्न दिँदा रहेछन् त्यहाँनिर होइन। आरतीको एउटा अर्थ बुझ्नु होला है। हामी पहिले परमात्माको आरती गर्ने होइन, त्यो आरती त परमात्मालाई गरेको नि त। अनि त्यो गर्नुभन्दा अगाडि यसरी सिक्यौँ भने हामीले पनि लिउँ त परमात्माको आरती। त्यो भएर पहिले आरती गर्ने अनि परिक्रमा गरेर त्यसपछि हामी सबैले सेक्ने, यो एउटा भाव हो, यो नियम हो। अनि पूजा पद्धति अलि अलग अलग होला होइन। फुल चढाउँदा के भन्छन् होला, यिनीहरूले के लाउँछन्, के खान्छन्, के गर्छन्, यी धर्मका व्यवहारिक पक्ष हुन्।
यो धर्म होइन, यो व्यवहारिक पक्ष हो, एउटा नियम, एउटा श्रद्धा, एउटा बस्ने तरिका हो। तर वास्तविकता तत्त्व के छ त? ज्ञान के छ? त्यो ज्ञानमा मुक्ति छ कि छैन? त्यो ज्ञानमा यो सृष्टिको के छ ज्ञान, सृष्टिको परिचय के छ, आत्माको कथा के छ, हो त्यो तत्त्व ज्ञान चाहिँ हामीले पक्रेको हुनुपर्दछ। के गर्छन् भन्दा पनि के छ त्यहाँभित्र, मेरो आत्माको खुराक छ कि छैन? किनभने धर्म, हिजै मैले भने धर्म भनेको धातुमा म उपसर्ग लाग्नु, म भनेको आत्मालाई धारण गर्नु, आत्मालाई बुझ्नु, आत्मालाई परमात्मासँग सम्बन्ध बुझ्नु, त्यो कुरो छ कि छैन? हो त्यो चिन्तन, त्यो जिज्ञासा जो देवचन्द्रले 5 वर्षको उमेरदेखि खोजी गर्दै गर्दै भोलि 40 वर्षको उमेरमा उहाँले साक्षात परमात्माको दर्शन पाएर एउटा तत्त्व ज्ञान, परम तत्त्व, एउटा सन्देश दिनुभएको छ। त्यो सन्देशको हामी भोलि चिन्तन गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई म यही विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की। अब यो अन्तिमको हाजिर हो है। फेरि यो हाजिर छुट्यो भने फेरि बिचैमा उठेर गएछ भन्छ नै भगवान। यो हाजिर हो, हात उठाएर हामी जय जयकार लाउनेछौँ। किनभने पाप यहाँ लुक्छ अरे, सबै कथा गर्ने भन्छ कि भन्दैन? हामीले गरेको पाप यहाँ बस्छ अरे। अनि हात उठाएर हे भगवान मेरो पाप देखायो भने अहमतम सर्व पापेभ्यो मोक्षयिष्यामि, पाप देखाएको म तिम्रो पाप लिदिनु भनेर श्री कृष्णले 18 अध्यायमा भन्नुभएको छ। त्यो भएर परमात्माको धाममै पुग्ने गरी यो आवाज, किनभने ठुलो आवाजले बोलाएको कहाँ मेरो नाम लिँदैछ भनेर भगवानले नजर लाउनुहुन्छ तपाईँ हामी सबैलाई। कृष्ण कन्हैया लाल की जय। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, शुद्ध सनातन धर्म की, समस्त भक्त वत्सल भगवान की, आज की आनंद की। म सोपै दोहोऱ्याएर आजको प्रसङ्गलाई विश्राम गर्छु। 14 वर्ष निष्ठाबन्ध सुना श्री भागवत जब, चित्तादेश लीला भई, सब नजर आया तब। कृष्ण कन्हैया लाल की। यसरी आजको कथाको प्रसङ्गलाई हामी विश्राम गर्छौँ। आजका मेलाकर्ता सरस्वती पौडेल, मनोज हमाल, त्यस्तै गरी अञ्जली हमाल, दुर्गा हमाल, लक्ष्मी हमाल, सम्पूर्ण सपरिवारलाई परमात्माको कृपा बनिरहोस् भन्दै सबैमा परमात्माको कृपा बनिरहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखं भवेत्। सबैमा परमात्माको कृपा बनिरहोस् भन्दै अब हामी अर्जी गायन गरेर अगाडिको कार्यक्रममा सामेल हुनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की। पिया तुम हो तैसे
महाराज की। बोले श्री कृष्ण कन्हैया की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की, श्री कृष्ण प्रणामी धर्म की। प्रणाम। प्यारे सुंदर साथ भक्तजन हो, आज को हाम्रो 11औं दिन कार्यक्रम को हामी लगभग अब अन्तिम क्षणमा छौं। धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छौं परमादरणीय गुरुज्यूलाई, त्यस्तै गरी संगीतकार सम्पूर्ण टिमलाई अनि उपस्थित सदरप्रेमी सुन्दर साथजी हजुरहरू सबै सबैप्रति शारदा सुमन समर्पण गर्न चाहन्छौं। यो विशेष कार्यक्रममा हजुरहरूको गहन उपस्थिति अनि 1.5 घण्टाको समय हाम्रो लागि व्यतीत गरिदिनु भयो, मन्दिरको शोभा बढाइदिनु भयो। त्यस्तै गरी आजका प्रमुख अतिथि आदरणीय शारदा गिरिज्यू, उहाँको समीपमा रहेर कार्यक्रम चलिरहँदा हाम्रो कार्यक्रमको शोभा दिनौदिन बढ्दै गइरहेको हजुरहरू सबैलाई स्मरण गराउँदै हजुरहरूप्रति धेरै धेरै साधुवाद अर्पित गर्दै आउनुहोस्। आजका निछावर सेवाकर्ता हुनुहुन्थ्यो सरस्वती पौडेल, मनोज हमाल, अञ्जली हमाल, दुर्गा हमाल र लक्ष्मी हमालको सपरिवारबाट आजको निछावर सेवा रहिरहँदा उहाँबाट सबैलाई आग्रह गर्नुभएको छ, आरती पश्चात माथि गएर रसोई पण्डालमा भोजन प्रसाद बनेको छ, हजुरहरू सबैले ग्रहण गरेर गइदिनु होला। एक त श्री कृष्ण प्रणामी मन्दिर रत्न पोखरा भनेको भोजन प्रसाद अति शुद्ध हुने गर्छ, हजुरले कुनै पनि चाड नगरिकन भोजन ग्रहण गर्न सक्नुहुनेछ, किनकि यहाँ लसुन प्याजहरू केही प्रयोग गरेको हुँदैन। त्यसकारण हजुरहरू जसले पनि यहाँको प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। यो हजुरहरू सबैलाई आग्रह गर्दै भोलिको निछावर सेवा रहेको छ श्री कृष्ण प्रणामी मन्दिर पोखरामा। तपाईले देखिरहनु भएको छ हाम्रो सिंहासनमा हामी सबैका आत्माका मालिक श्री राजी श्यामाजीको त्यो पवित्र सिंहासनमा राज्यको लागि माला र श्यामाजीको लागि तिलहरी, जुन एउटा गहनाको रूपमा हामीले श्रृङ्गारमा प्रयोग गर्थ्यौं, त्यो सुनको बनाएर हामीलाई दिनुहुने दाताहरू हुनुहुन्छ राजन घिम्रे र सपना घिम्रेज्यू। उहाँहरूको भोलिको निछावर सेवा रहेको छ र उहाँहरूले पनि हजुरहरू सबैलाई निमन्त्रणा गर्नुभएको छ। भोलिको त्यो पावन समय, पावन दिनमा हजुरको गहन उपस्थितिलाई उहाँहरूले हार्दिक निमन्त्रणा गर्नुभएको छ। त्यसकारण हजुरहरूलाई भोलि पनि 11:30-12 बजे मन्दिरको प्राङ्गणभित्र आइदिन हजुरहरू सबैलाई आग्रह गर्दै हामी एकपटक सम्झन चाहन्छौं सहयोगदाताहरूलाई र हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम राखेका छौं। अब केही समय हजुरको लिन चाहन्छु म। त्यस्तै गरी हाम्रो यो भव्य कार्यक्रम श्री कृष्ण प्रणामी समाज पोखराको फेसबुक पेजबाट र युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको हजुरलाई जानकारी गराउँदै यसबाट देश विदेशबाट करिब हजारौं भक्तजनहरूले यो लाइभ कार्यक्रम हेरिरहनु भएको छ। उहाँहरूप्रति पनि हामी श्रद्धा सुमन अर्पित गर्न चाहन्छौं र हामीलाई सहयोग गर्ने दाताहरूलाई पनि सम्झिन चाहन्छौं, किनकि हाम्रो सबैभन्दा महत्त्वपूर्ण भनेको हजुरको गहन उपस्थिति हो, किनकि हजुरको उपस्थितिले मात्र भए पनि हाम्रो कार्यक्रमको शोभा बढिरहेको छ। सहयोग सद्भाव भनेको त हजुरले थाहा सिके दिइरहनु भएको छ। हजुरकै सहयोगबाट चलिरहेको मन्दिर हो यो। यहाँ कुनै त्यस्ता एक्स्ट्रा इन्कम हुने कुनै जग्गा छैन। त्यस विगतका दिनमा पनि हजुरको सहयोगबाट चल्यो, आज पनि चलिरहेका छन् र भोलिका दिनमा पनि हजुरबाटै चलिरहने हो। हामी यति चाहिँ आशा गर्दछौं कि यो भव्य कार्यक्रम 1 महिनासम्म चलिरहँदा हजुरहरू जतिसुकै बिते पनि, जतिसुकै अप्ठ्यारो परिस्थिति परे पनि 1.5 घण्टाको समय चाहिँ हजुरहरूले श्री कृष्ण प्रणामी मन्दिर पोखरालाई समर्पित गरिदिनु होला। हामी त्यति आग्रह गर्न चाहन्छौं, हजुरहरू सबैलाई आइदिनु होला, किनकि हजुरहरू नआए हाम्रो कार्यक्रमले शून्य हुने गर्दछ अनि हजुरहरू नै आउनु भएन भने हाम्रो कार्यक्रम कता कता के नपुगेको अनुभव हुनेछ। त्यसकारण हजुरहरू सबैलाई आउन आग्रह गर्दै हामीलाई स्वर्गीय इमा गिरीको स्मृतिमा उहाँकी धर्मपत्नी आदरणीय भक्तजन हुनुहुन्छ टङ्क गिरीद्वारा रु 1020 रुपियाँ प्राप्त भएको छ। उहाँलाई जोरदार ताली अभिनन्दन गरौँ। त्यस्तै गरी स्वर्गीय पिता श्री तेजराज गिरीज्यूको स्मृतिमा
पारुगिरीबाट पनि रु 1005 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले गर्ने गरौँ। त्यस्तै गरी मलाई अगाडि सहयोग कक्षमा आएर एकजना भक्तजनले सोध्नुभयो, तपाईँले पैसाहरू उठाइरहनु भएको रहेछ, के कार्यको लागि उठाउनु भएको हो यो पैसा भनेर उहाँले सोधिरहँदा, एक त श्रीकृष्ण पढाइ मन्दिर जो पोखरामा 1 महिनासम्म चले श्रीमद् बुद्ध कथा कृष्ण कथा, यसै पनि यो बहुत पुण्य कार्य हो। त्यसमा पनि हजुरले देखिरहनु भएको छ हाम्रो अगाडिको भवनको निर्माण कार्य भइरहेको छ। त्यसलाई सहयोग पुगोस् भन्ने हेतुले पनि हामी केही सहयोगहरू रकम सङ्कलन गरिरहेका छौँ भनेर मैले उहाँलाई जानकारी गराएपछि म यही पोखरा 8बाट आएको हुँ भनेर गंगा गुरुङज्यूले रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि एकपल्ट जोरदार ताली हाल्ने गरौँ। र मैले उहाँलाई जानकारी गराएको थिएँ हजुरलाई पनि सम्मान पत्र वितरण कार्यक्रम छ, आइदिनु होला भनेको थिएँ र म आउँछु भन्नुभएको छ। उहाँलाई पनि हामी सम्झनेछौँ। त्यस्तै गरी हजुरलाई जानकारी गराउन चाहन्छु, हाम्रो फेवा टेलिभिजन जसले हाम्रो प्रत्येक शनिबारको कार्यक्रम प्रसारण गरिरहेको छ, अब आउने शनिबार पनि उपलब्ध हुनेछ फेवा टेलिभिजन। उहाँहरूपट्टि पनि श्रद्धासुमन अर्पित गर्दै प्रत्येक शनिबारको कार्यक्रम विशेष गरी हजुरलाई जानकारी गराउन चाहन्छौँ र अब आउने शनिबारको कार्यक्रम पनि विशेष रहनेछ। त्यस्तै गरी हामीले जन्माष्टमी कार्यक्रम पनि फेवा टेलिभिजनबाट प्रसारण गर्ने जमर्को गरेका छौँ। हजुरलाई त्यस कार्यक्रममा पनि सहभागिता अनुरोध गर्दै आउनुहोस् हामी मायाको चिरो प्रदान गर्ने तर्फ लाग्दछौँ। म आदरणीय श्रीकृष्ण पढाइ मन्दिर जो पोखराका अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथिलाई पनि आग्रह गर्न चाहन्छु, सधैँ गुरुजीको समीपमा रहेर आजका हाम्रा सहयोगदाताहरूलाई मायाको चिरो प्रदान गर्ने कार्यक्रम, त्यस्तै गरी अध्यक्षज्यू र गुरुज्यूबाट आजका प्रमुख अतिथि आदरणीय शारदा गुरुज्यूलाई पनि मायाको चिरो प्रदान गर्ने कार्यक्रम रहेको छ। म आग्रह गर्न चाहन्छु अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मीज्यूलाई र सधैँ गुरुज्यूलाई आग्रह गर्दै आदरणीय आजका प्रमुख अतिथि नारी परोपकार केन्द्र पोखरा 8का अध्यक्ष सामाजिक तथा धार्मिक व्यक्तित्व शारदा गिरिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई एकपल्ट जोरदार तालीले अभिनन्दन गरौँ। हाम्रो कार्यक्रमको शुभ बनाइदिनु भएको छ। अति व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा 1.5 घण्टाको समय व्यतीत गरिदिनु भयो। उहाँलाई धेरै धेरै श्रद्धा सुमन अर्पित गर्न चाहन्छौँ। र त्यस्तै गरी हामीलाई सहयोग गर्नुहुने आदरणीय चुडामणि 40ज्यू हुनुहुन्छ, उहाँबाट पनि हामीलाई रु 10,005 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु आदरणीय चुडामणि 40ज्यू। त्यस्तै गरी भगवती 40ज्यू उहाँहरूलाई अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हामी हार्दिक गर्दछौँ। एकपल्ट जोरदार ताली बजाएर आजका प्रमुख अतिथि आदरणीय शारदा गिरिज्यूप्रति धेरै धेरै श्रद्धा सुमन अर्पित गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई शोभा बढाइदिने गर्नुहुन्छ यस्ता महान व्यक्तित्वहरूको उपस्थितिले गर्दा उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पित गर्दै आदरणीय चुडामणि 40ज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी आजका सेवाकर्ता हुनुहुन्छ आदरणीय मनोज हमालज्यू, उहाँबाट पनि रु 7,000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ आदरणीय मनोज हमालज्यू। उहाँलाई पनि अगाडि गएर सधैँ गुरुज्यूबाट मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु आदरणीय मनोज हमालज्यू। त्यस्तै गरी हामीलाई आदरणीय माता हुनुहुन्छ रमादेवी पहाडीज्यू, उहाँले पनि रु 5,105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो लिनु हार्दिक अनुरोध गर्दै आदरणीय माताजी हुनुहुन्छ रमादेवी पहाडीज्यू, उहाँको छोटो प्रसङ्ग जोड्न चाहे। हाम्रो विगत 2 वर्ष कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले गर्दा हामीले यो कार्यक्रम गर्न सकेका थिएनौँ, तर सधैँ गुरुज्यूबाट अनलाइन सत्सङ्ग हामीले राखेका थियौँ। त्यसमा उहाँ हाम्रो नियमित श्रोता हुनुहुन्छ आदरणीय रमादेवी पहाडीज्यू। उहाँले रातिको समयमा 1.5 घण्टाको समय उहाँ कम्प्युटर अगाडि बसेर सधैँ गुरुज्यूको कथा प्रवचन श्रवण गर्नुहुन्थ्यो। परम आदरणीय माताजी रमादेवी पहाडीज्यू र आदरणीय सल्लाहकार विष्णुप्रसाद पहाडीज्यूको ममतामय माता हुनुहुन्छ, हामी सबैको अभिभावक हुनुहुन्छ। उहाँलाई पनि श्रद्धा सुमन अर्पित गर्दै मायाको चिनो प्रदान गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय माता हुनुहुन्छ ज्ञानमाया दाहालज्यू,
उहाँले पनि रु 3000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। आदरणीय ज्ञानु माया दाहालज्यू उहाँलाई पनि आफ्नो मायाको चिनो लिने निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय ज्ञानु माया दाहालज्यू एकदम जोरदार तालीहरूले गरेर हाम्रो सहयोगदाताहरूलाई, किनकि उहाँहरूको सहयोग सद्भावले गर्दा नै हाम्रो कार्यक्रम भव्य रूपमा सफल भइरहेको छ। धेरै धेरै सरकार सुमन अर्पित गर्दै त्यस्तै गरी आदरणीय भोला गिरिज्यू र सरस्वती गिरिज्यू हुनुहुन्छ। उहाँहरूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। आदरणीय उहाँहरूबाट पनि रु 5010 रुपियाँ प्राप्त भएको छ। एकपल्ट जोरदार तालीहरूले गर्दै उहाँहरूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विष्णु माया सिक्देलजी हुनुहुन्छ। उहाँले पनि रु 5055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। आदरणीय विष्णु माया सिक्देलज्यू आदरणीय विष्णु माया सिक्देलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुमा अनुरोध गर्दै आदरणीय सरिता सुवेदीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँबाट पनि रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीहरूले गर्दै आदरणीय सुन्दर साथी हुनुहुन्छ सरिता सुवेदीज्यू उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुमा अनुरोध गर्दछु। त्यस्तै गरी मैले हजुरलाई भर्खरै जानकारी गराइरहेको छु। परम आदरणीय भक्तजन हुनुहुन्छ आदरणीय गंगा गुरुज्यू पोखरा 8बाट उहाँले पनि हामीलाई रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। आदरणीय गंगा गुरुज्यू सधैँ गुरुज्यूलाई म आग्रह गर्न चाहन्छु उहाँलाई सम्मान पत्रद्वारा सम्मानित गरिदिनुमा अनुरोध गर्दछु। आदरणीय गंगा गुरुज्यू उहाँले पनि रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीहरूले गर्न चाहन्छौँ हामी गंगा गुरुज्यूप्रति उहाँको सहयोग सद्भावप्रति धेरै धेरै कृतज्ञता सरकार सुमन अर्पित गर्दै आउनुहोस्। सम्पूर्ण टिमलाई धन्यवाद दिँदै अब हामी आरतीमा सारी रहनेछौँ। अनि प्यारे सुन्दर साथ भक्तजनहरू हजुरले आरती पश्चात सधैँ गुरुज्यूबाट आशीर्वचन लिन सक्नुहुनेछ, तिलक चन्दन गर्न सक्नुहुनेछ। हजुर सबैलाई यसमा कसैलाई पनि रोकावट हुने छैन। परमादरणीय गुरुज्यूबाट तिलक चन्दन हजुरले फुल पुष्प दिएर त्यो कार्य पनि गर्न सक्नुहुनेछ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ आदरणीय गंगा गुरुज्यूप्रति। अब आउनुहोस् हामी आरतीमा सारी रहनेछौँ। त्यसपछि माथि गएर भोजन प्रसाद गरेर सबैलाई गरिदिन